रुख जङ्गल मासेर भए पनि नागरिकता बेचियो। कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए, कीर्तिनिधि विष्टलाई हटाएर सूर्यबहादुर थापा प्रधानमन्त्री आए। उनले चाहिँ राजीनामा गरेपछि ल्याउनै पर्यो सूर्यबहादुर थापालाई। सूर्यबहादुर थापा आयो, केही दिनसम्म चाहिँ चल्यो। सूर्यबहादुर थापालाई पछि त फ्याल्यो, दरबारले फ्याल्यो। त्यही भित्रको कन्फ्लिक्टले कसैले गरेर फ्याल्यो त्यो। त्यसदेखि पछि आयो लोकेन्द्र बालचन्द। अलिअलि उनले चाहिँ अलिकति त्यो इथिक्सलाई अलिकति थाम्ने प्रयास गरे। उनी पनि पछि उन सकेन, मरिचमान आयो। मरिचमानले पनि थामे त्यति धेरै प्रेसर चाहिँ राजाले थामे। अब यो हुँदा हुँदै पछि बहुदल आइसके पछाडि कृष्णप्रसाद भट्टराईले एउटा कुरो भनेको छ, तपाईँको एक ठाउँमा म सुनाउँछु। जुन बेला 47 सालदेखिको परिवर्तन आयो नि, अनि तपाईँको दुईवटा कामहरू भएका छन्। सबभन्दा घातक कामहरू दुईवटा भएका छन्। एउटा काम, यहाँको उद्योग धन्दा कल कारखाना सबै बेचिए, है, सबै बेचिए। कसले बेच्यो? नेपाली काङ्ग्रेसको सरकारले बेच्यो। प्रश्न देखिया छ, कसैले भन्दा पनि त्यही भन्छ, उद्योग धन्दा कल कारखानाको दुश्मन यो मुलुकमा कोही छ भने नेपाली काङ्ग्रेस। अनि कुनै बिजनेस मान्छेहरूलाई चाहिँ यति चाहिँ सहयोग गर न भनेर पहिला दिइराखेको, तिनीहरूलाई चाहिँ कसैलाई सहयोग गर न भनेर भने त अब त तेरो पार्टीको संसदमा केही भूमिका छैन, तँलाई किन सहयोग गर्ने, जसको छ त्यसलाई पो हामी गर्छौँ त भन्छन्। भनेपछि यो पार्टी, यो देशको पार्टी चलाउनेको हो त। त्यतिखेर नि इन्डियासँग अमेरिकासँग चाहिँ एउटा टाइअप भइसकेको छ। भनेपछि अहिले त इन्डो पेसिफिक एलायन्सभित्रै छ। यो कम्युनिस्ट जनमतलाई इरेज गर्नका निम्ति केपी ओलीलाई उठाउन लगायो, एमसिसी उठाए, प्रेसर गर्यो। उनले यहाँको माटो बुझाएको थियो, यहाँको जनता बुझाएको थियो, यहाँको राजनीति बुझाएको थियो। भरतमोहन अधिकारी अर्थशास्त्रको विद्यार्थी, तीनजना मान्छे। म भनिदिउँ, हामीले गलत नेतृत्व छानेछौँ, गलत नेता छानेछौँ भन्ने कुरामा चाहिँ मलाई पश्चाताप। खेल्छन् कहिलेका तपाईँको चाहिँ राजा ज्ञानेन्द्रलाई लगेर चाहिँ त चाहिँ इन्डियाको ऊ छोडेर चाहिँ चाइनिज गोटी खेल भनेर सिकाउने पनि तिनै हुन्, हो कि? ल अब गद्दी छोड्दै त थाम्न सक्दैनस् भन्ने पनि तिनै विदेशी हुन्। किनभने विदेशीहरूको चङ्गुलमा परिसके पछाडि त्यो हुन्छ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको यो विशेष अङ्कमा एउटा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ र नेपालको घरेलु राजनीति सँगसँगै यो घरेलु राजनीतिमा प्रभाव पार्ने विश्व राजनीति र यो जियो पोलिटिक्समा नेपालको जटिल अवस्थाका बारेमा केन्द्रित भएर संवाद गर्नेछौँ। र त्योभन्दा महत्त्वपूर्ण विषय अझै राष्ट्रपतिले प्रमाणीकरण नगरी फिर्ता पठाएको नागरिकता सम्बन्धी विधेयकलाई सत्तारूढ दलका सबैजसो नेताले फेरि जस्ताको तस्तै राष्ट्रपति समक्ष पठाउने निर्णय गरिसकेपछि एक प्रकारले भन्ने हो भने एउटा राजनीतिक कन्फ्लिक्ट देखिएको छ। यो नागरिकताको विषयले प्रष्ट रूपमा दुईटा ध्रुव र दुईटा कित्ता काट भएको अवस्था छ। यदि राष्ट्रपतिलाई फेरि जस्ताको तस्तै नागरिकता विधेयक पठाइयो र उहाँले प्रमाणीकरण गर्नुभयो, सिद्धो देश फिजी र सिक्किमको बाटोमा गयो भनेर कसैले रोक्नै सक्दैन। यदि राष्ट्रपतिले रोक्नुभयो भने अब आउने जटिल परिस्थितिहरू के हुन सक्छन्, यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी नेपाली कम्युनिस्ट आन्दोलनका विषयमा विद्यावारिधि गर्नुभएका प्राध्यापक डाक्टर राजकुमार पोखरेलसँग चुरो कुरोमा संवाद गर्दैछौँ। आम दर्शकहरूको अत्यन्तै रोजाइका रूपमा र मलाई बारम्बार फेसबुकबाट होस्, टेलिफोनबाट होस्, अन्य माध्यमबाट होस्, डाक्टर राजकुमार पोखरेलको अन्तर्वार्ताका लागि व्यग्र प्रतीक्षा गर्नुभएका दर्शकहरूका लागि करिब वर्ष दिनपछि म यो अन्तर्वार्ता ल्याउन सफल भएको छु। सबभन्दा पहिले म चुरो कुरोमा प्राध्यापक डाक्टर राजकुमार पोखरेललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत। धन्यवाद। निकै लामो रस्साकसी भयो तपाईँसँग भेट्नलाई पनि, निकै ठुलो मेहनत गर्नु पर्यो। बरु भगवान् भेटिन्थ्यो होला डाक्टर साहब। डाक्टर राजकुमार पोखरेल भेट्न मलाई अत्यन्तै गाह्रो भयो। केमा व्यस्त हुनुहुन्छ यस्तो? यो चाहिँ कतिपय आफ्नै कामहरू आफ्नै उसमा चाहिँ कतिपय उसमा म व्यस्त भएँ। खास गरेर अब जबबाट रिटायर भएको पनि 6 महिना भइसक्यो, तर रिटायर भए पनि टायर नभएको कारणले, टायर चाहिँ छुइनँ, री मात्रै भयो। त्यो चाहिँ होइन, त्यसले गर्दाखेरि टायर नभएको कारणले गर्दाखेरि कतिपय कुराहरू अब आफ्ना घरायसी सँगसँगै अरू कुराहरू पनि चाहिँ जेलिएर आएको हुनाले गर्दाखेरि अलिकति हो। अहिले पनि आज पनि मैले तपाईँलाई सफिसियन्ट टाइम दिएको होइन, यो म निकै फलो गरेँ आज। यो चाहिँ आज पनि सफिसियन्ट टाइम होइन। म अझै पनि त्यो म अलिक असहजै अवस्थामा चाहिँ धेरै दिन म रिक्वेस्ट गरेको, धेरैचोटि पो अब त्यो काउन्ट गर्ने हो भनेदेखि 100 चोटि पुग्यो होला भनेर चाहिँ ल अब अहिले चाहिँ अब इग्नोर नगरौँ भनेर चाहिँ आएको छु। अनि फेरि के हुन्छ भनेदेखि अब म मेरो आफ्नै स्वभावमा भन्नुहुन्छ भने म सस्तो प्रचारमा जान चाहन्छु। एकदम त्यो पनि हो। म सस्तो प्रचारमा चाहिँ म जान चाहन्न। त्यसैले भनिदियो यसले हो भनेर चाहिँ यो थप्पडी मार्ने जुन अहिलेको राजनीति भाइरल भनौँ न, त्यो भाइरल हुनु छैन। भाइरल भएर चाहिँ थप्पडी मार्ने हो भनेर आउँछन् अहिले।
आहा भनेर भन्छन्, एउटा नेताले बोल्छ अनि थप्पडी मार्छ। मलाई मैले बोलेर कसैले थप्पडी मारिदियोस् त्यो होइन कि मैले जे बोल्छु मेरो कुरामा काहीँ भयो भनेदेखि तैँले चाहिँ यो चाहिँ काम अलिकति काहीँ चाहिँ अलिकति सच्याएन भनेर कसैले भनिदियो भने म त्यसमा खुसी हुन्छु। त्यसैले म भाइरल त्यसरी हुन चाहन्न। जे भयो नि डाक्टर साहबको यो सफिसियन्ट टाइम नभए पनि केही टाइमको अंश दिनुभएकोमा म डाक्टर साहबप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब म मूल विषयमा प्रवेश गर्छु। डाक्टर साहब, नागरिकता विधेयकले नेपाली जनमानसलाई तरङ्गित बनाएको छ। पटक पटकका परिवर्तनपछि गाँसिएर आउने नागरिकता विधेयकले सधैँ हामीलाई त्रसित बनाएको अवस्था छ। 2019 पछि पटक पटक कट अफ इयर परिवर्तन भएको छ। भारतमा स्वतन्त्र भारत भइसकेपछि एकपटक मात्रै त्यो कट अफ इयर परिवर्तन भयो, अहिलेसम्म छैन। यो एउटा विषय छँदैछ। यो नागरिकता विधेयकलाई रोक्नका लागि एउटा तपाईहरुको जुन फोरम थियो, एउटा गोलमेज जस्तो पनि गर्नुभयो, एकदमै लाग्नुभयो डाक्टर साहबहरू। राष्ट्रपतिले जुन कदम चाल्नुभयो नि डाक्टर साहब, फिर्ता गराइदिनु भयो प्रमाणीकरण नगरेर। कतिपयले यसलाई अस्वाभाविक मानिरहेछन्। डाक्टर साहबको नजरमा यो अस्वाभाविक कि स्वाभाविक? यो मेरो नजरमा भन्ने भने यो अस्वाभाविक होइन, यो स्वाभाविक हो। किनभने नागरिकताको इस्यु आजको उठेको होइन, आजदेखि उठ्या होइन नि त। यो नागरिकताको इस्यु त धेरै अगाडिदेखि नागरिकताको इस्यु बारम्बार उठ्दै आइराखेको छ। र यो नागरिकतालाई हामीले कुन अर्थमा बुझ्नुपर्छ भनेर भन्नुहुन्छ भनेदेखि सरदार वल्लभभाइ पटेलले नेहरूलाई भने अनि यो नेपाललाई पनि हैदराबाद सरह यो भारतको एउटा प्रान्तमा गाभिदिनु पर्थ्यो। सिक्किम, भुटान र यो नेपाललाई सँगै गाभिदिनु पर्थ्यो। त्यति भएदेखि यहाँको मोनार्की, त्यतिखेर उसको शब्दमा त्यो मोनार्की चाहिँ हुआ थिएन, गाभिदिनु पर्थ्यो भनेर चाहिँ भने। नेहरूले के भने भनेर भन्दाखेरि त्यो समय आउँछ, अहिले बेला भएको होइन। त्यो गरिरहनु पर्दैन नेपालको हैसियतमा। यो त्यहाँ वैधानिक प्रविधि, वैधानिक तरिकाबाट नै भोटिङ राइटैबाट चाहिँ जनताबाट नै त्यो अभिमत आउने अवस्था आउँछ। त्यो अवस्थाबाट चाहिँ नेपालको सोभरेन्टी कोल्याप्स हुन्छ, हुनसक्छ भनेर भन्नुको अर्थ भारत के खोजिराखेको छ भनेदेखि यो नेपालमा उसको नागरिकहरूलाई चाहिँ मेजोरिटीमा ल्याएर अनि त्यो चाहिँ नेपालको सोभरेन्टी कोल्याप्स गर्ने पक्ष, बिना रक्तपात बिना युद्ध, बिना रक्तपात बिना युद्ध संसारलाई देखिने गरी अब यो त जनताको अभिमत भनेर भन्छ। त्यो अभिमतमा जाने गरी नेपाललाई चाहिँ भारतमा गाभ्नका निम्ति योजना बनाइएको छ। अब यो आरके यादवको त्यो मिसन र तराईको कुरो उठिया छ। तराई नभन्दै हामीले हेऱ्यौँ तराई आन्दोलन त्यो ढङ्गले चल्यो कि त्यहाँबाट टोटल रूपमा चाहिँ पहाडी बासिन्दाहरू चाहिँ विस्थापित भए। पहाडी बासिन्दा मात्रै विस्थापित भएनन्, त्यहाँका रैथाने मधेसीहरू जो पुराना नागरिकहरू हुन्, जो चाहिँ पहिलादेखि बसोबास गरेर आइरहेका, त्यहाँको चाहिँ जङ्गल फाँडेर मरुभूमि फाँडेर बसेका रैथाने मधेसीहरू समेत पनि विस्थापित भए। अब एउटा अनुसन्धानको सिलसिलामा हेर्नुहोस्, एउटा अनुसन्धानको रिपोर्ट बनाउनु थियो हामीले। त्यो रिपोर्ट बनाउने सिलसिलामा हामी 2-3 जना साथीहरू जनकपुरदेखि सप्तरीसम्म उता मोरङ सुनसरी, मोरङ झापाको कुरो नगरौँ, उतातिर चाहिँ त्यसको अलिक वर्चस्व छैन। सुनसरीको तल्लो बेल्ट अलिकति छ, मोरङको पनि तल्लो छेउ बोर्डर एरिया मात्रै अलिकति हो, नभए छैन। झापामा त्यसको छैन भनेपछि त्यो ठाउँको स्थिति हामीले अध्ययन गर्नका निम्ति एउटा सिलसिलामा गएका थियौँ। त्यहाँको जुन तराई क्षेत्रको दलित भनिने मान्छे जुन हो, त्यो दलित भनिने मान्छेहरू त्यो पछिबाट आएका मान्छेहरूबाट चाहिँ सुशोषित छ। उसले चाहिँ पहाडे कम्युनिटी खोजिएको छ पछिल्लो दिनमा। यो 70 सालको चुनावको सेरोफेरो थियो, हामीले आकलन गऱ्यौँ, ब्रोडकास्ट गऱ्यौँ। जनकपुरमा चाहिँ मधेसी पार्टीले जित्दैन है, यो मधेसवादी भन्नेले चाहिँ जित्दैन भने त नभन्दै त्यही भयो। हामी सिराहा गयौँ, सिराहाको किसानहरूले रुचाइराखेको छैन। राजविराज जाँदाखेरि व्यापारी 2-3 वटा व्यापारीसँग हामीले कुरो गऱ्यौँ। व्यापारीले के भने चाहिँ एउटा किराना व्यापारी, अब हामीले त पहाडै देख्यो नि त। अनि त्यो किराना व्यापारीले के भन्यो भनेदेखि हेर्नुहोस्, पहिला तपाईँहरू यहाँ हुँदाखेरि एउटा दसैँमा मात्रै मैले 9 बोरा धनियाँ बेचेका थिएँ। अहिले जनसङ्ख्या बढ्या छ, त्यो जनसङ्ख्या कहाँबाट आएको छ थाहा छैन, त्यो जनसङ्ख्या बढ्या छ। अहिले मेरो वर्षभरिमा 5 बोरा धनियाँ जाँदैन, बिक्री हुँदैन। मैले एउटा दसैँमा बेचे जति धनियाँ म वर्षभरिमा बेच्न सक्दिनँ। मेरो व्यापार कहाँ गयो? त्यो मधेसी नाम लिएर चाहिँ हामी मधेसी हौँ भनेर भन्दैमा हुन्छ र त? म होइन भनेर भन उसले। त मान्छे त तराई मुलकै हो। अर्को एउटा कपडा व्यापारी कहाँ गयौँ हामी, के भन्दो रहेछ भनेर। कपडा व्यापारीले के भन्यो भनेदेखि तपाईँहरू यहाँ हुँदाखेरि पहिला, ऊ चाहिँ पहाडे देखेर भनेको थियो पनि, तपाईँहरू यहाँ हुँदाखेरि पहिला
तपाईँहरूले आउनुहुन्थ्यो एकचोटिमा कम्तीमा पनि मेरो 1000-1200को सामान उठाइदिनुहुन्थ्यो। एकजोर लुगा हालेर जाँदा 1000। अहिले मैले तपाईँहरूलाई दिने मेरो क्वालिटीको त्यो कपडा छैन। यहाँ 200-300को खोज्न आउँछ, म कहाँबाट दिउँ? अनि प्रायः जसो मान्छे पारीबाट आएको छ, पारीबाटै उसले लिएर आउँछ। अनि मेरो व्यापार चौपट छ, अनि यहाँबाट त उठेर जा भनिएको छ। अर्थ यस्तो अर्थमा छ। यस्तो खालको सिचुएसन उनीहरूका लागि पनि छ भनेपछि त्यो मधेस आन्दोलनले क्रिएट गरेको अहिलेको 2 नम्बर प्रदेश मधेस प्रदेश जसलाई भनिन्छ त्यहाँको स्थिति, रैथाने मधेसीहरूको हालत के छ त्यहाँ। यदि उनीहरूले नपाएको नागरिकता उनीहरूको हकमा दिनुपर्छ, तर नागरिकता भनेको बाँड्ने कुरो होइन, गैर नागरिकलाई नागरिक बनाउने कुरो होइन। यो चाहिँ आफ्नो सोभरेन्टीलाई लस गर्नका निम्ति। अब हेर्नुहोस्, योदेखि पछाडि 2019 सालको संविधान पछाडि नागरिकता ऐन 2020 आयो नि। अहिलेको अवस्थाबाट हेर्नु पर्यो भने हाम्रो आँखाले हेर्ने हो भने होस् न, त्यसमा केही सामान्य संशोधनको आवश्यकता थियो होला, नभए सबैभन्दा पर्टिकुलर राम्रो मैले भन्नु पर्यो भने म त्यसलाई भन्छु। 62-63 को आन्दोलन पछाडिको स्थिति म देखाउँछु। 3वटा मान्छेले सही गर्दाखेरि नागरिकता पाइन्थ्यो। 3टा पार्टीका त्यो ठुटे नेता हुन्छ नि तलका, तिनीहरूले पैसा खाएर नागरिकता बेच्दा हुन्थ्यो सही गरेर। म एउटा भनौँ झापाको एउटा ठाउँमा म एक दिन भिजिटको लागि गएँ। घरेलुको त्यतिखेरको त्यहाँको हाकिम रामबहादुर कुरुम्बाङ भन्ने थिए, उनी चाहिँ त्यो नागरिकता टोलीमा खटिया रहेछन्। ऊ अलिक स्ट्रङ थिए मान्छे अरू भन्दाखेरि। अनि आयो सही गर्नुपर्ने भने त अब टोलीले त तिनवटा बाबु साहेबहरूले सही गरिसकेका छन्। 3टा पार्टीका 3जना बाबु साहेबहरूले सही गरिदिए, सकियो त्यो। उनको ठाउँमा आइसके पछाडि चाहिँ उनले के गरे भनेर भन्नेदेखि तेरो घर कहाँ हो भनेर सोधे। अनि उसले के भन्छ बोल्दैन एकछिन, मेरो घर त डिगल ब्याङ्क हो। डिगल ब्याङ्क भनेको झापादेखि तलतिरपट्टिको इन्डिया हो, थाहा छैन। मेरो घर कहाँ हो, तेरो घर कहाँ हो भनेर सोधेको। एउटाले त के भन्यो भनेदेखि गोरखपुर हो भनेर भन्यो। अर्कोलाई सोधेको तेरो घर कहाँ हो भनेको किशनगञ्ज हो भन्छ। नागरिकता लिन को आयो? यो तरिकाको नागरिकता त्यतिखेर कति बाढियो? जितेन्द्र देवको संयोजकत्वमा वामदेव गौतम गृहमन्त्री हुँदाखेरि चाहिँ नागरिकता टोली बनाएर थियो। 31 लाख नागरिकलाई चाहिँ नागरिकता दिनका निम्ति तयार गरेका थियो। त्यतिखेर संयोगवश त्यसबेला राजा वीरेन्द्र गद्दीमा थिए। 2057 सालको कुरा। वामदेव गौतम गृहमन्त्री भनेको त्यो 54 सालतिरको, 53 सालको वामदेव गौतम। राजा वीरेन्द्रले रोकेको भनेको त 57 सालको विधेयकले पछिको विधेयक हो त्यो। किनभनेदेखि उसमा थियो त्यतिखेर आउँदाखेरि अदालतले रोकिदियो त्यो चाहिँ। त्यो त अदालतले रोकियो नि त। अदालतमा अलिकति चाहिँ के भनेदेखि दरबारको छाप अलिअलि परेको थियो। अब राजाले बोलाएर भन्यो केही गर्यो, अलिकति खेलिदियो, दरबारको कुनै सन्देश गइदियो भनेदेखि न्यायाधीश त्यति छिटो न्याय अदालतमा फैसला गरिहाल्दैन थियो। अहिले त थियो छाप, 12 वर्ष सेरेमोनियल किङ भए पनि। 57 सालमा त कृष्णप्रसाद भट्टराईले कृष्णप्रसाद सिटौला गृहमन्त्री हुँदाखेरि उसले चाहिँ ऊ लिएर गएको होइन यो अर्थ विधेयक बनाएर। त्यो त राजा वीरेन्द्रले अदालतमा पठाइसकेपछि अदालतले रोक्यो त्यो पनि। पटक पटक यस्ता कुराहरू भएको छन्। हाम्रो लागि अभिशाप, नागरिकताको विषयमा हाम्रो अभिशाप भनेको हामीले चोइस गर्न नसकेको 62-63 को आन्दोलन हो। त्यो नागरिकता किनभनेदेखि त्यो अब दुर्भाग्य हो त्यतिखेर चाहिँ दरबार हत्याकाण्ड भयो। अब इन्डियनहरूको प्रभावमा चाहिँ 12 बुँदे सम्झौता भयो, त्यो ढङ्गले गयो। अब हुन त केही इन्डियन मान्छेहरूले चाहिँ म सिलगढीतिर जाँदाखेरि कलकत्तातिर जाँदाखेरि मैले केही पाएको 12 बुँदे सम्झौता पनि तपाईँलाई यो भनौँ। हजुर, मोहन वैद्य र सीपी गजुरेल पक्राउ नपरेको भए 12 बुँदे सम्झौता हुने थिएन। 12 बुँदे सम्झौता गर्नका लागि उनीहरू 2 जना बाधक थिए। मैले सुनेको इन्डियनहरूको भोइस हो, मेरो भोइस होइन है यो चाहिँ भन्नु होला कसैले सुन्ला, यो मेरो भोइस होइन, उनीहरूले मलाई सुनाएको हो। त्यो 12 बुँदे यदि थियो र त्यसको इन्फर्मेसन यहाँ छन् भन्ने कुरोको इन्फर्मेसन सबै थाहा थियो। त्यही आधारमा सीपी गजुरेल पक्राउ खाए कलकत्ता चेन्नईबाट। अब मोहन वैद्य पक्राउ खाए सिलगढीबाट होइन। को कहाँ बस्दै भन्ने कुरो सबै कुरो इन्डियन गभर्मेन्टलाई थाहा थियो। त्यो सेल्टर इन्डिया किन
नेपाल किन हुन सकेन? एउटा क्वेसन मेरो। म यो क्वेसन चाहिँ किनभने म त एउटा रिसर्चर हो, अनुसन्धाता। तर यही प्रश्न मैले मोहन वैद्यलाई सोद्धा उहाँ चाहिँ एमा चपाएर कुरा गर्नुहुन्छ, सीपी गजुरेल अलिक खुलेर कुरा गर्नुहुन्छ, उहाँले प्रचण्ड र बाबुरामप्रति नेतृत्वप्रति पुरै आशंका गर्नुहुन्छ, मोहन वैद्य चाहिँ मान्न तयार हुनुहुन्न यो। होइन, अब उहाँ एउटा कुरो, मोहन वैद्य चाहिँ अलिक अनेस्ट मान्छे हो, त्यो इमान्दार मान्छे हुन्, उहाँ चाहिँ अलिक इमान्दार हो क्या। अब सबैलाई त्यो देख्नु पनि आवश्यक छैन, म पनि देख्न सक्दिनँ, तर शङ्का त गर्न सक्छु नि त। म चाहिँ रिसर्चर हो, हेर्नुहोस्, कुनै कुरो आउँदाखेरि कसैको पनि क्रिटिकल भ्यू नराखिकन म कसैलाई हेर्दिनँ र मलाई पनि कसैले हेरोस् भन्ने म चाहन्न। हामी क्रिटिकल्ली हेर्नुपर्छ, केही कुरो एक्सपोज हुँदाखेरि पनि क्रिटिकल्ली हेर्नुपर्छ। क्रिटिकल्ली हेर्दाखेरि त्यसका पोजिटिभ र नेगेटिभ दुइटै पाटाहरू जाँचिन्छन्, पोजिटिभ हाई छ कि नेगेटिभ हाई छ। अब पोजिटिभ हाई छ भने द्याट इज करेक्ट, पोजिटिभ पाटो जब आउँछ भनेदेखि द्याट इज करेक्ट। भनेपछि दालमे कुछ काला आयो भने होइन, त्यसो हुँदाखेरि चाहिँ मान्छेहरूसँग सबै जुनसुकै मान्छेसँग पनि गुण र अवगुण हुन्छ, कसैसँग पनि अवगुण नभएको मान्छे हुँदैन। गुण पनि हुन्छ, अवगुण पनि हुन्छ, तर मात्रा के हो त? गुणको बढी छ कि अवगुणको बढी छ? हाम्रो नेपालीमा भन्छ नि 32 लक्षणले युक्त भएको, 32 लक्षणले युक्त कोही हुँदैन। यो 32 दन्त भनेर भन्छ, 32 लक्षणले युक्त कोही पनि हुँदैन, जतिसुकै भए पनि। मान्छे हो, देउता होइन। अब अदृश्य अपार शक्ति, अब त्यो देउताको छ भनेदेखि चाहिँ मैले देखेको छैन, मलाई थाहा छैन त्यो चाहिँ, होइन? मान्छेमा चाहिँ र कुनै पनि कुरोहरू आउने बित्तिकै कुनै कुरालाई सहजै यो पत्याइन्छ भनेर चाहिँ पत्याउन म तयार छैन। नागरिकता विधेयक जवाहरलाल नेहरूको कन्टेस्टबाट हुँदै हुँदै हामीले अहिलेसम्म कति इन्डियन नागरिकहरूलाई नागरिक यहाँ भित्र्यायौँ। हाम्रा तराईका रैथाने ती थारूहरू, ती राजवंशी झापाका राजवंशीहरूको एक समय एकदम बाहुल्यता थियो क्या। म बसेको ठाउँ झापामा, म त बच्चादेखि मलाई थाहा छ, म चाहिँ हुन त धनकुटा जन्मिएँ, तर झापा मेरो बुढाबाउ चाहिँ झापामा जानुभएको 2003 सालमा झापा झरे। मेरो हजुरबाको पालादेखि, मेरो पालादेखि, ऊ त्यो बाउको पाला पनि होइन। भनेपछि पछि मेरो बाउ त्यहाँ जानुभयो। अब त्यहाँ जाँदाखेरि चाहिँ अब घरमा गएर हामी वरिपरि राजवंशी भाषा बोल्ने चौधरीहरू, त्यो बिस्तारै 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 मासिएर गएको छ। 2029 सालमा त्यो गाउँ पञ्चायतमा मेरो बाबुले उपप्रधान पञ्चायत जित्दाखेरि नि सबै भोट जति दिएको राजवंशीहरूले। आज छैनन् तिनीहरू, आज ती छैनन्। कसले भरिया छ त त्यहाँ? कसले भरियो त्यो? होइन, भरियो हामी जस्तै पहाडेहरूको कसैकोले वर्चस्वले भरियो त्यो राजवंशी हराएकोमा चिन्ता कसैलाई छैन, सतार हराएकोमा चिन्ता छैन, कोचे मेचे कहाँ छन् थाहा छैन, तिनको संरक्षण छैन। अनि अरू खालका अरूसँग चाहिँ आयातित मान्छेहरूलाई चाहिँ हाम्रो नागरिकताको चिन्ता। कति सतारले पाएका छैनन्, सतारलाई नागरिकता दिन हामीलाई किन चिन्ता? तर उहाँहरूको लागि हो यो नियम ल्याएको भन्छ नि सत्तारूढ घटकका सांसद नेताहरू, त त्यो बाहिरबाट खाएको छ भने भन्छन् नि। सांसदसँग विश्वास कसरी गर्ने? सबैको किनिएर बसेको सांसदहरू। तपाईँ एउटा कुरो चाहिँ भन्नुहोस् न, कुन चाहिँ कहाँ छ? मैले अघि नै भने सुप्रिम लिडरहरूमा अहिले गएको सिस्टममा तपाईँको एउटा कुरो चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखि 2046 सालदेखि पछाडि, 46 सालको आन्दोलनपछि, 46 सालको आन्दोलनमा पञ्चायती व्यवस्थाको विरुद्ध लाग्ने मान्छे म पनि हो। पञ्चायती व्यवस्थाको विरुद्ध लागेर हिँड्दाखेरि मण्डलेहरूको हातको कुटाइ खाएर चाहिँ थला पर्ने मान्छे पनि हो म। हेर्नुहोस्, यहाँ पञ्चहरूले चाहिँ जनमत सङ्ग्रहको बेलामा चाहिँ मैले हिँड्ने, मेरो घरको बाटो हिँड्न दिँदैनथे। कुट्ने मान्छे अहिले मलाई कुट्ने मान्छे अहिले पार्लियामेन्टमा छन्, मलाई थला पार्ने मान्छे पार्लियामेन्टमा छन्। कति दिनसम्म म त्यो बाटो हिँडिनँ, अर्को बाटो जानु पर्थ्यो। मैले घर तपाईँ बहुदलको पक्षमा लाग्दा कुटाइ खानुभयो, ती पञ्चायतको पक्षमा लागेर कुटे, आज ती बहुदलका सांसद छन्। अहिले आज तिनीहरू बहुदलका सांसद छन्। हेर्नुहोस्, यहाँ हो कि। तर मलाई त्यसप्रति पूर्वाग्रह होइन। म के हेर्छु भन्दाखेरि उनको भोइस हेर्छु, उनको बोली चाहिँ हेर्छु, उनको व्यवहार हेर्छु। उसले हिजो मलाई कुट्यो या कुटेन म त्यतातिर हेर्दिनँ, आजको दिनमा उसको व्यवहार हेर्छु म। यो कुरो हेर्नुहोस्, अघि हिजोको कुरो हिजो। तर के हो भनेदेखि त त्यो डेडिकेसन गरेको त्यो स्थिति त मै जस्ता अरू पनि होला। जनमत सङ्ग्रहमा लाग्यो, त्यसदेखि पछाडि चाहिँ निरन्तरसम्म लागेर 46 सालको आन्दोलनमा बहुदलको पक्षमा लाग्ने मान्छे म पनि हो।
आन्दोलनमा लागेकै मान्छे हो। यति त्यो मात्रै होइन, 62-63 को आन्दोलनमा पनि लागि कुनै न कुनै रूपबाट चाहिँ लागिएको थियो। आज पश्चाताप छ डाक्टर साहब? तर एउटा कुरो, जुन किसिमले राष्ट्र कोल्याप्स गर्नेतिर चाहिँ गइराखेको छ, हामीले गलत नेतृत्व छानेछौँ, गलत नेता छानेछौँ भन्ने कुरामा चाहिँ मलाई पश्चाताप छ। तर तपाईँहरूले यो भनिरहँदा तपाईँहरूमाथि एउटा उनीहरूको आरोप हुन्छ कि यिनीहरू कन्स्पिरेन्सी थ्योरी प्रयोग गर्दैछन्। काहीँ केही भएको छैन, प्रचण्डले त सर्लाहीमा गएर बोले नागरिकता विधेयक संसदबाट पारित भएपछि 1,47,000 मधेसका दाजुभाइ दिदीबहिनीहरूको लागि लडे, प्रतिबद्धता जाहेर गर्छु, तपाईँहरूले नागरिकता पाउनुहुन्छ भन्दा कसरी बुझ्ने? 1,94,000। होइन, म दिल्लीमा गएको पनि छैन, म गए पनि मैले कुनै टप लिडरसँग चाहिँ गठबन्धन गरेका छैन। मैले त्यहाँ पारिपट्टि यो के भन्छ रक्सोल अथवा चाहिँ झापाको पारिपट्टि गलगलिया गएर कुनै चाहिँ पोलिटिसियनलाई मैले भेटेको छैन। म जान्छु भनेदेखि मेरो आफ्नो पारिवारिक उसको लागि चाहिँ म जान्छु, त्यहाँ गएर त्यो गर्नेवाला पनि छैन। र मेरा कुनै सन्तति पारीका मान्छेसँग नाता जोड्या पनि छैन। तपाईँलाई यति चाहिँ कुरो म भन्छु, मेरा कुनै सन्ततिले पारीका मान्छेसँग नाता जोड्या छैन। पारी बसेर युद्ध गरे पनि होइन, पारीका मान्छेसँग मैले नाता जोड्या छैन। त्यस कारणले मेरा बुहारीलाई नागरिकता दिनुपर्छ, मेरा ज्वाइँलाई नागरिकता दिनुपर्छ, मेरा नाति नातिनीलाई नागरिकता दिनुपर्छ भनेर म भन्दिनँ। प्रष्ट भाषा एउटा कुरो हो यो, हो कि कसले के भने, कुन नेताले के भने, यो कुरो छोडिदिनुहोस्। काहीँ कसैको सम्बन्ध त्यहाँ छ भनेदेखि उनीहरूले आफूले बुझ्ने कुरो हो। आफ्ना लागि मरिमत्ते कसैले गर्छ भनेदेखि त्यो राष्ट्र चाहिँ बेच्न पाइँदैन भन्छु म, यति नै भन्छु म। अब दोस्रो कुरो चाहिँ के हो भनेर भन्दाखेरि 46 सालको मुभमेन्ट पछि दिन प्रतिदिन देश कसरी कमजोर हुँदै गएको छ, देशको सार्वभौमिकता कसरी कमजोर हुँदै गएको छ, कुन कुन हदकण्डाहरू कसरी प्रयोग हुँदै आएको छ, एज ए रिसर्चरको हैसियतले एउटा अनुसन्धानकर्ताको हिसाबले अध्ययन गर्दा त कति ठाउँमा त हामीले पढाउनु पनि पर्छ नि, पढाएको पनि छौँ नि। भन्दाखेरि यो आयो, हामीलाई सिकाइन्छ के भनेर भन्दाखेरि रिसर्चमा विद्वानहरूले बाहिरकै पनि विश्वभरि उसलाई चाहिँ सोध्ने के हो भनेर भन्दाखेरि बायस हुनु हुँदैन है कसैप्रति। त्यस कारणले मैले बोल्दाखेरि न हिजोको पञ्चायत व्यवस्थाप्रति बायस हुने हो, न राजा महेन्द्रप्रति, न वीरेन्द्रप्रति, न ज्ञानेन्द्रप्रति अथवा अहिलेका नेताहरूप्रति बायसप्रति कसैप्रति हुने होइन। तथ्यमा बोल्ने हो, जे देखिन्छ त्यो कुरो भन्ने हो। मैले बुझेको मेरो धर्म भनेको यही हो। तर त्यसो भए डाक्टर साहब तपाईँ पश्चातापमा हुनुहुन्छ? हिजो 46 सालदेखि 62-63 सम्मको परिवर्तन, जनमत सङ्ग्रहमा पञ्चायत विरुद्ध लाग्नु मेरो गल्ती रहेछ भन्नेमा पुग्नु भयो अहिलेको नेताहरूको कारणले। म सिस्टमको विषयमा म पश्चाताप त छैन। म सिस्टमको तर यी नेताहरूको यो सिस्टमले जन्माएका जुन नेताहरू छन् यिनीहरूको यो सिस्टममा जुन लिडरसिपमाथि चाहिँ हामीले विश्वास गरेछौँ त्यो लिडरसिपप्रति चाहिँ मलाई घृणा छ। तर तपाईँ नेपाली जनता जो नागरिकता पाउनबाट विमुख छन् तिनीहरूले नागरिकता पाउनका लागि बनाइएको नागरिकता विधेयकको विरोधी हो? त्यो होइन, जो नेपाली नागरिक छन्, मैले अघि भने न तपाईँलाई, त्यो सतार, त्यो राजवंशी, त्यो मेचे, त्यो कोचे यो प्रति मलाई केही गुनासो छैन। तर तिब्बतबाट भागेर आएका तिब्बतीयनहरूलाई नागरिकता दिने पक्षमा म छैन। ती शरणार्थीहरूलाई रोहिङ्गा इन्डियाबाट रोहिङ्गाहरूलाई नागरिकता दिनुपर्छ भन्ने पक्षमा म छैन। इन्डियाबाट आयातित भएका मान्छेहरू तिनीहरूलाई नागरिकता दिनुपर्छ भन्ने पक्षमा म छैन। तपाईँले जोलाई इङ्गित गर्नुभयो तिनीहरूको लागि ल्याइएको नियम हो यो त्यसका लागि हो। अहिलेदेखि होइन नि, त्यो चाहे वामदेवले जितेन्द्र देवको आयोग बनाएर क्रिएट गरेको समस्या होस्, चाहे पछि उसमा चाहिँ अर्थविधेयकको रूपमा लिएर आएको होस् या अहिलेको होस्, अब यो अवस्थासम्म आउँदाखेरि चाहिँ यही देखिन्छ। नागरिकताको विषयमा तपाईँ एउटा कुरो चाहिँ मान्छेको एउटा स्कुलिङ हुन्छ नि, त्यो चाहिँ बच्चादेखिको स्कुलिङ हुन्छ क्या। कतिपय मेरा बानी बेहोराहरू मलाई यो उमेरमा आएर परिवर्तन गरेर म सक्दिनँ। तपाईँलाई यो प्रश्न गर्नु, म परिवर्तन हुन सक्दिनँ यो उमेरमा आइसकेपछि। म 6 क्लासमा पढ्दै थिएँ एउटा प्राइमरी लोअर सेकेन्डरी स्कुलमा, झापाको त्यो फुलबारी भन्ने उसमा चाहिँ म 1.5 वर्ष मैले पढेँ। म 6 क्लासमा पढ्दै थिएँ। 6 क्लासमा पढ्दै एक दिन जुलुस आयो, अलिक यङहरूको चाहिँ जुलुस आयो। हामी त फुच्चा केटाकेटी हो, के हुन्छ, के बुझ्छ 10 वर्षको मान्छेले, 9-10 वर्षको मान्छेले के बुझ्छ। जुलुसमा जाने भनेर भने स्कुल सबै बन्द भएर चाहिँ जुलुसमा हिँडियो। जुलुसमा लागेको माग के थियो भने मैले बुझेको थिएन।
माग के थियो भनेदेखि राधिकापुरको बाटो एक सुस्तामाथिको अतिक्रमण बन्द गर। हेर्नुहोस् है, यहाँ हुँदाहुँदै पछि महेशपुरमा चाहिँ त्यो मोहन राजवंशी र जवाहर राजवंशीलाई पक्रेर लिएर गयो, नेपाली भूमिबाट चाहिँ इन्डियन पुलिसले पक्रेर लिएर गयो। त्यसको विरुद्धमा सुस्तामाथिको महेशपुरमाथिको अतिक्रमण बन्द गर नारा लाग्यो। अनि म त्यहाँबाट चाहिँ म प्रभावित भएँ। हेर्नुहोस्, म तपाईँलाई भन्छु, मलाई देशभक्तिको भावना कहाँबाट आयो भने मेरो त स्कुलिङ त्यहाँबाट सुरु भयो। मसँग कुनै नेतासँग सम्पर्क थिएन, केही पनि थिएन। अनि म घरमा आउँथेँ, घरको माथिल्लो उसमा केही कागजपत्रहरू उहिले अब मेरो काका कलेज पढ्दाखेरि ल्याएर थुपारेर राखेर चाहिँ केही पत्रिकाहरू, त्यसमध्येमा झापाबाट निस्कने एउटा चर्चित पत्रिका थियो पञ्चामृत भन्ने। त्यो पञ्चामृत हेरेँ मैले, एक दिन त खोलतल्लै नराखेर त्यो देखेँ। त्यहाँ महेशपुरको बारेमा लेखिया छ, सुस्ताको बारेमा लेखिया छ, होइन? त्यहाँ चाहिँ राधिकापुरको बाटोमा लेखिया छ। अनि म अहिले पनि चिन्दिनँ ती पी सिटौला भन्ने मान्छे को हुन्, कहाँ छन् थाहा छैन। तिनका कविता मैले पढेँ हो कि, त्यसैको बारे द्रोणाचार्य छेत्रीका कविता पढेँ, त्यसैमा छ। त्यो बेलादेखि मैले देखेको र मेरो देशमाथि यदि अतिक्रमण कसैले गर्छ, धेरै अरूको भन्दाखेरि पनि बाह्य जगतमा आउने अहिले चाहिँ तपाईँको चाहिँ अमेरिकन सेना आएर नेपालमा बसेर चाहिँ चाइनासँगको वारफेयरको तयारी गर्ने भन्ने कुरो यो पछिल्लो दिनमा घटेका घटना। 13 जना सेना आएर संयुक्त तालिम गर्दैछन् भन्ने त आइसक्यो। त्यो यो पछिल्लो दिनको घटना हो। नभएदेखि मेरो देशको भूमि अतिक्रमण कसले गरेको छ? इन्डियाले गरेको छ। सबैभन्दा ठुलो खतरा चाहिँ इन्डियाबाट छ भन्ने कुरो मैले त्यसै त्यो बेलादेखि 6 क्लासमा पढ्दादेखि मैले बुझेको हो। अहिले पनि प्रत्येक कुन नेता कहाँ गएर गर्छन्, मलाई कुनै नेताहरूको मलाई प्रशंसा गर्नुपर्ने छैन, कुनै नेताहरूको सकेर विरोध गर्नुपर्ने छैन। उनीहरूका गतिविधिले मलाई प्रशंसा गर्ने ठाउँमा लगिदिउन्, म त्यहीमा खुसी हुन्छु। हेर्नुहोस् यहाँ, तर उनीहरूको गतिविधिले लगिदिउन्। यदि मसँग डिबेट गर्न आउँछन् भने आउन्, म उनीहरूसँग 1 दिन होइन, 2 दिन होइन, 10 दिनसम्म नेसनालिटीको बारेमा विवाद गर्नुपर्छ भने म गर्छु, नेपालको डिप्लोमेसीको बारेमा विवाद गर्नुपर्छ भने म गर्छु। तिमीहरूका यी कुकर्महरू चाहिँ यो चाहिँ देखिया छ भनेर चाहिँ म भनिदिन्छु, यति नै हो। तर म धाएर गएको छैन, म बालकोट पनि गएको छैन, म खुमालटार पनि गएको छैन, म बालुवाटार पनि गएको छैन। मैले देखिया छैन। बोलाएर मलाई भने भनेदेखि लु सल्लाह दे भन्यो भने म दिन्छु। मेरो सल्लाह मान्छन् मान्दैन त्यो उनीहरूको, तर तिमीले यो कुकर्म चाहिँ गरेका छौ भनेर म फेरि पनि भन्छु। कोही चोखो छैन डाक्टर साहब कुकर्मबाट? कोही छ नेपालको लागि, राष्ट्रको लागि यो नेता मेरो नेता हो भनेर नेपाली जनताले अपनत्व गरेर काँधमा अथवा शिरमा राख्नु पर्ने? अनि त्यो अहिलेको लिडरसिप जुन किसिमले ग्रोइङ गर्दै उब्जँदै गएको छ नि, यो हुँदाखेरि चाहिँ कहाँ क्वेसन उठ्छ भन्नुहुन्छ भने व्यवस्थामा क्वेसन उठ्छ। यो व्यवस्थाले उत्पादन गरेको नेता के यस्तै हो त भन्ने ठाउँमा चाहिँ पुग्छ। अनि हामीलाई अहिले त मलाई त कस्तो लाग्न थालेको छ भन्नुहुन्छ भनेदेखि यो मुलुकमा कुनै न कुनै एक खालको टोटल्ली चाहिँ होइन, त्यो नेपोलियन चाहिँ चाहिने रहेछ भन्छु म। नेपोलियनको शासन चाहिँ चाहिने रहेछ। नेपोलियन टोटल्ली चाहिँ डिक्टेटरसिप पनि होइन, तर डिक्टेटरसिप पनि हो। हिटलर चाहिँ होइन, हिटलर होइन, नेपोलियन चाहिँ चाहियो। जसले मुलुक हेऱ्यो उसले त आफ्नो देश त हेरेको हो नि त। तर नि डाक्टर साहब, न मङ्गल ग्रहबाट ल्याउन सकिन्छ, न छिमेकबाट ल्याउन सकिन्छ, न आकाशबाट झर्छ, आउने त यहीँबाट हो। तलैसम्म दूषित भइसक्यो त डाक्टर साहब। कसरी आउँछ डाक्टर साहब? को छ अब? एउटा कुरो चाहिँ के छ भन्नुहुन्छ भने एउटा षड्यन्त्र नेपालमा भयो पहिलादेखि नै। जुन बेला 47 सालदेखिको परिवर्तन आयो नि, अनि तपाईँको 2वटा कामहरू भएका छन्। सबभन्दा घातक कामहरू 2टा भएका छन्। एउटा काम, यहाँको उद्योग धन्दा कल कारखाना सबै बेचिए हो, सबै बेचिए। कसले बेच्यो? नेपाली काङ्ग्रेसको सरकारले बेच्यो। प्रश्न देखिया छ, कसैले भन्दा पनि त्यही भन्छ, उद्योग धन्दा कल कारखानाको दुश्मन यो मुलुकमा कोही छ भने नेपाली काङ्ग्रेस। यही प्रश्न नेपाली काङ्ग्रेसका नेतालाई सोद्धा हामीले त बेच्यौँ, कम्युनिस्टहरू पटक पटक सत्तामा आए, किन नखोल्या भनेर पन्छिन्छन्। होइन, बेचिसकेपछि कहाँ खोज्छ? एउटा कानुन त पहिला उनीहरूले बनायो नि, बनाएन। एकछिन, कम्युनिस्टहरू पनि सबै ठिक छन् भनेर म भन्दिनँ। कम्युनिस्टहरू पनि पछि त तिनै विदेशी प्रभुहरूको इसारामा चल्याएन हो नि। यहाँ त्यो त देखिया छ त हामीले, विदेशी प्रभुको इसारामा नचलेका कुन चाहिँ छन्। अब त्यो उद्योग धन्दा कल कारखाना बिक्री भयो, रोजगारी हरायो, युवा विदेशी। अब दोस्रो कुरो के हो भनेदेखि यो मिडियम साइजका जुन युवाहरू हुन् तिनलाई सबै चाहिँ वैदेशिक रोजगारीमा हालिदियो। खाली देश चाहिँ खाली भयो अथवा जग्गा जमिन बाँझो भयो। यसको चाहिँ के भनेर भन्दाखेरि इन्डियाबाट चामल ल्याउनु पर्यो। हेर्नुहोस् है, यहाँ त्यो चाहिँ। अनि यदि ती युवाहरू यहाँ हुन्थे भनेदेखि नि यिनलाई टिक्न दिन्थे। अहिले
यही परिस्थितिमा यसै गरी खाएर यिनीहरूलाई देशलाई चाहिँ ब्रह्मलुट उनीहरूले तर ती युवा जो बाहिर गए नि तिनीहरूले एउटा कुरो चाहिँ बुझिदिउन् यो तपाईँको टिभी मार्फत जान्छ भनेदेखि यो भिडियो मार्फत जान्छ भनेदेखि यो कुरो बुझिदिउन् उनीहरूले कमाएको रेमिटेन्स यहाँ पठाएका छन् यहाँका शासकहरूले मोज गरेर करप्सन गरिदिए अनि उनीहरू चाहिँ बाहिर गएर आफ्नो उमेर छौन्जेल चाहिँ बाहिर गएर चाहिँ जिन्दगी बिताउने फर्केर आउँदाखेरि फेरि पनि यहाँ केही हुँदैन त्यस कारणले होइन यसलाई पल्टाउनका लागि उनीहरू सबै नेपाल यो यहीँभित्र आउनु यसलाई पल्टाउनुपर्छ यिनीहरूको त्यो यदि त्यस्तो भयो भनेदेखि यो विनाश धेरै दिन व्यवस्था पल्टाउनुपर्छ भन्नुभयो पऱ्यो भन्दै त्यो व्यवस्था पनि पल्टाउनु विकल्प के त गणतन्त्रको योभन्दा उत्तम व्यवस्था त अर्को छैन होला गणतन्त्रको मोडल के संसारमा एउटै छ संसारमा एउटै किसिमको सिस्टम छ जापानमा गणतन्त्र छैन राजतन्त्र छ विकसित छैन बेलायतमा राजतन्त्र छ अहिले पनि त थाइल्यान्डमा राजतन्त्र एकछिनका म तर यसको अर्थ मैले राजतन्त्रको समर्थन गरे होइन यो पनि बुझुन् हो कि किनभने राजतन्त्रलाई निरपेक्ष ढङ्गले मैले समर्थन या विरोध गर्ने तर एउटा प्रश्न मलाई कहाँ सोध्न मन लाग्यो भने डाक्टर साहब पहिला 62-63 को आन्दोलन हुनुभन्दा अगाडि नेताहरूको मुखबाट गणतन्त्र बोल्न लाउँथे क्या जनताले तलबाट आमसभा हुन्थे नि अब राज संस्था जाने बेला भयो 62-63 को आन्दोलन सफल भयो गणतन्त्र बोल भन्दाखेरि नेताहरू बोल्न गाह्रो मान्थे अन्तर्यमा गणतन्त्र रहेछ अहिले चाहिँ जो यो खालको गणतन्त्र है मैले गणतन्त्रको विरोध भनेको छैन यो खालको गणतन्त्रको विरोध गरे तपाईहरू जस्तो जो राष्ट्रभक्त देशभक्तहरू हुनुहुन्छ बाहिर उहाँहरूले चाहिँ राजतन्त्र भन्न चाहिँ आउन्न मुखबाट सजिलो छैन अन्तर्यमा राजतन्त्र पो छ कि भन्ने हाम्रो लाग्छ क्या राजतन्त्र भन्न नसक्ने यो गणतन्त्र पनि स्वीकार्न नसक्ने अनि त्यो बिचको भ्याकेन्ट के हो त एउटा कुरो गणतन्त्र म एकछिनका लागि यसको मोडालिटी यो कतिवटा चाहिँ मान्छेको चुनाव हुन्छ यहाँ अहिले पर्सि जाँदाखेरि तपाईँ यो भन्नुहोस् त यसका लागि लाग्ने खर्च कति हो अहिले 10 खरब कि कति त मागे त होइन उसले निर्वाचन आयोगले हो अनि त्यसमा हुने अरू इलिगल खर्च कति हुन्छन् प्रचण्ड आफैले भनेको छ 10 करोड चाहियो एउटा एमपी उठ्न भनेर भनेको छ हेर्नुहोस् है यहाँ अब शशाङ्क कोइरालाले 6 करोड खर्च गरे भनेको छ तपाईँ एउटा कुरो अमेरिकाको चुनाव हुँदाखेरि यति खर्च हुन्छ एउटा राष्ट्रपतिको चुनाव हुन्छ त्यहाँ अनि कुन प्रान्तबाट कति राष्ट्रपतिले कुन पोजिसन ल्याएको हुन्छ त्यही अनुसारले पक्ष र विपक्षको चाहिँ सिनेटरहरूको चुनाव हुन्छ सिनेटरहरूलाई भोट हालेका छन् जनताले अनि तपाईँको अमेरिकाको सिनेटमा तपाईँको चाहिँ कुनै सिनेटर मन्त्री भएका छन् त्यो सिनेटर मन्त्री हुन पाउँदैन भने खर्च गर्छ त्यसले 10 करोड त्यो मन्त्री हुन पाउने भएपछि नि गर्छ त यो मामलामा एउटा एजेन्डा त्यो अहिले राप्रपाले उठाएको छ नि घरिघरि उठाउँछ नि त्यो प्रत्यक्ष कार्यकारी होइन राजेन्द्र लिङ्गदेनले घरिघरि उठाउँछ नि त्यो के अरे सांसद चाहिँ मन्त्री हुन पाउँदैन भनेर अनि त्यो त त्यसले उठाउनुभन्दा अगाडि मैले तपाईँको टेलिभिजनमा मैले भनेको छु उसले उठाउनुभन्दा अगाडि है अब ऊ चाहिँ नेता भएको हुनाले उसको सर्कुलेट हुन्छ मेरो चाहिँ सर्कुलेट हुँदैन तर त्योभन्दा अगाडि किन भनेदेखि यो चाहिँ यो मैले उठाएको एजेन्डा यसले उठाइदियो भन्छु म यो हिसाबमा तपाईँको यो हुने हो भनेदेखि रहर कसले गर्छ लिमिट हुन्छ पहिलो कुरो यो किसिमको मोडालिटीको प्रान्त जुन किसिमको अहिलेको मोडालिटीको प्रान्त छ नि प्रदेश छ यसको काम के यसको औचित्य के अहिले सबैको ठाउँमा यो क्वेसन उठिएको छ अघि अब पहिलो कुरो त हाम्रो देशमा प्रदेशको आवश्यकता किन भन्नेको एउटा क्वेसन छ अर्को कुरो यो खालको यो मोडालिटीको गणतन्त्र यो मोडालिटीको चाहिँ यो प्रदेशको व्यवस्था किन यो के ठिक छ यसको काम के कि तलले गर्छ कि माथिले गर्छ माथिले सबै अकुपाई गरेको छ सबै लिएको छ माथिले कि तीनटा कुरा हेर्नु तल सब छोडिदिनु प्रदेशलाई छोडिदिनु हैन नागरिकता सेक्युरिटीको सम्बन्धी नागरिकता सम्बन्धी माथि केन्द्रले परराष्ट्र मामला सम्बन्धी र सुरक्षा सम्बन्धी हेर्नु सार्वभौमिक सत्ता सम्बन्धित कि यो हेर्नु र प्रदेशलाई छोडिदिनु प्रदेश बनाउने हो भनेदेखि होइन भनेदेखि यो प्रदेशको काम छैन आफ्ना नेतालाई जागिर लाउनका लागि एउटा कुरो यो प्रदेशलाई कसैलाई मन्त्री बनाउनका लागि चाहिन्छ दोस्रो कुरो तपाईको एउटा कुरो अर्को कुरो म भन्छु पार्लियामेन्ट मेम्बरहरूले यो मन्त्री हुन पाएनन् मन्त्री हुनका निम्ति निश्चित क्राइटेरिया तोकेर योग्यता तोकेर राख्ने चाहिँ
स्पेसलाइजेसन गरेका मान्छेहरूलाई मात्रै मन्त्रीमा नियुक्ति गर्ने हो। 25 जनाको क्याबिनेट पनि चाहिँदैन, 11 जना भए पुग्छ। त्यो ढङ्गले त्यसरी काम गर्ने हो भनेदेखि यो ब्युरोक्रेसी छ नि, यो भ्रष्ट सबैभन्दा करप्टेड यो मुलुकको भनेको यहाँको ब्युरोक्रेसी हो, यहाँको कर्मचारी तन्त्र हो, सबभन्दा खराब हो कि। यति मात्रै गरिदिने हो भने यो यति गरिदिने हो भनेदेखि यो ऊ त एक्सपर्ट छ नि त, उसले त डिबेट गर्छ नि त। अब आज ऊ गरे तपाईँको 2-4 दिन भए पनि त्यो जनार्दन शर्माले राजीनामा दिनु पर्यो, के कारणले भन्दाखेरि ऊ अर्थशास्त्रको एक्सपर्ट हो होइन नि त, डिबेट गर्न त्यति ऊ छैन नि त। तपाईँको यही कुरो कतिपय अवस्थामा यही डिबेट गर्नका निम्ति अर्थ सचिवहरूलाई चाहिँ अथवा अर्थतन्त्रका उयोहरूलाई चाहिँ त्यो मान्छे अर्को ल्याउनु पर्थ्यो। यदि युवराज खतिवडा तिनै थियो भनेदेखि युवराज खतिवडाले राम्रो गर भने नि यसले त खत्तम बिगारेको छ, फेरि यो राम्रो छैन, यो चाहिँ बाहिरको भरिया भएर बिग्रिया छ। यो हेर्नुहोस्, यसका पनि आफ्ना स्वार्थ छन्। युवराज खतिवडाले म राम्रो गरेँ भन्दिनँ, तर विज्ञ हो ऊ हुँदाखेरि त सिसिटिभी फुटेजको अर्को बाहिरको मान्छे ल्याएर त हुनु त परेन, ऊ आफै तयार गर्थ्यो नि। त्यहाँ त आफै तयार गर्छ, नराम्रो भित्र पनि केही राम्रो त थियो नि, नराम्रो भित्र पनि त्यो चाहिँ किनभने ऊ आफै तयार गर्यो नि त। तपाईँको भरतमोहन अधिकारी पनि अर्थमन्त्री थियो, केही नभए पनि अर्थशास्त्रको यो चाहिँ यहीँको प्रोडक्सन हो है, फेरि बाहिरको होइन, बाहिर गएर पढायो होइन नि भरतमोहन अधिकारी। त्यसैले उसले माटो बुझाएको थियो, माटो बुझाएको थियो। म त भरतमोहनको चाहिँ यस अर्थमा म समर्थक हो। फेरि हेर्नुहोस्, उसले यहाँको माटो बुझाएको थियो, यहाँको जनता बुझाएको थियो, यहाँको राजनीति बुझाएको थियो। भरतमोहन अधिकारी अर्थशास्त्रको विद्यार्थी, मास्टर डिग्री त अर्थशास्त्रमै गरे। उसका अगाडि अर्थ सचिवहरू पनि चाउरी पर्थे कतिपय ठाउँमा, के कुरामा डिफाइन गर्ने? त्यो विज्ञता भएको मान्छे हो कि। बाहिर पढेको चाहिँ फेरि यहाँको र बाहिरको फरक हुन्छ। तपाईँको चाहे त्यो महेश आचार्य भन्नुहोस्, रामशरण महत भन्नुहोस् अथवा प्रकाश शरण महत भन्नुहोस्, यिनीहरूले अमेरिका बुझाएको छ, नेपाल बुझाएको छैन। यो यहाँ बुझ्ने चाहिँ चाहिन्छ कि हेर्न पनि। हामीलाई पिज्जा खाने होइन, पिडालु र भटमास खाने चाहिन्छ, पिज्जा खाने होइन हो कि। त्यस कारणले यति यो विज्ञता। तपाईँको परराष्ट्रको विषयमा कुरो आउँछ, परराष्ट्रको पार्टीभित्र पार्टी चलाउनका लागि कोही परराष्ट्र विज्ञ भयो होला, त्यो राख्यो होला, तर त्यो विषयमा एक्सपर्टिज हामीले यहाँको उत्पादन किन गर्न सक्दैनौँ? अहिले त उहाँ हाम्रो इन्टरनेसनल रिलेसन त्यो त्रिभुवन युनिभर्सिटीमा पनि एमसिसी पसिसकेको छ। म धेरै कुरो भन्दिनँ, यो त्यो नीति कहाँ जान्छ? त्यो एमसिसी पसिसक्यो। हेर्नुहोस्, त्यहाँ चाहिँ अब त्यो विज्ञता भन्दाखेरि फरक अर्काको स्वार्थमा काम गर्ने ठाउँ चाहिँ ती नै भइसक्यो। युनिभर्सिटी खाइसकेको छ। यो अवस्थामा हामीले कसरी चाहिँ हामी काम गर्न सक्छौँ? एउटा कुरो चाहिँ बाहिरको देखेर हुँदैन। मेरो देशको माटो के, मेरो देशको भूगोल के, मेरो देशको रुख जङ्गल के, मेरो देशको पानी के, त्यसलाई पो बुझ्नु पर्यो त। त्यो त बाँकी नै रहेन त डाक्टर साहब। केही पिन्छ सुन्नुहोस् न, बाँकी रहेन त, नबुझेर बाँकी नरहेको। अब तपाईँको यो उठिया छ, तपाईँ म यो नागरिकताको विषयमा तपाईँले सोधिरहनुहुन्छ। 36 सालको जनमत सङ्ग्रहमा नागरिकता बेचियो। हेर्नुहोस्, यहाँ रुख जङ्गल मासेर भए पनि नागरिकता बेचियो। कीर्तिनिधि बिष्ट प्रधानमन्त्री थिए, कीर्तिनिधि बिष्टलाई हटाएर सूर्यबहादुर थापा प्रधानमन्त्री आए। उनले चाहिँ राजीनामा गरेपछि ल्याउनै पर्यो सूर्यबहादुर थापालाई। सूर्यबहादुर थापा आयो, केही दिनसम्म चाहिँ चल्यो। सूर्यबहादुर थापालाई पछि त फ्याल्यो, दरबारले फ्याल्यो। त्यही भित्रको कन्फ्लिक्टले कसैले गरेर फ्याल्यो त्यो। त्यसदेखि पछि आयो लोकेन्द्रबहादुर चन्द। अलिअलि उनले चाहिँ अलिकति त्यो इथिक्सलाई अलिकति थाम्ने प्रयास गरे। उनी पनि पछि उन सकेन, मरिचमान आयो। मरिचमानले पनि थामे तति धेरै प्रेसर चाहिँ राजाले थामे। अब यो हुँदाहुँदै पछि बौद्धल आइसके पछाडि कृष्णप्रसाद भट्टराईले एउटा कुरो भनेको छ, तपाईँको एक ठाउँमा म सुनाउँछु। यो गणेश पार्कको चाक्सीबारीमा आएर सारा इन्डियन नेताहरू आएर बसे, भाषण गरे। हामीलाई पनि बडा स्वाद लाग्यो, हामी त्यतिखेर थप्पडी मार्यौँ। तर त्यसको इम्प्याक्ट हामीले पनि बुझेनौँ। अहिले हेर्दाखेरि एउटा रिसर्चर, त्यतिखेर त म स्टुडेन्ट थिएँ, एउटा अनुसन्धानकर्ताको हिसाबले हेर्दाखेरि हाम्रो त्यसको प्रभाव कहाँ परेछ भन्ने कुरो। अनि त्यो आएर बस्दाखेरि धेरै कुरो चाहिँ अब नेपालको राजालाई गाली गरे, तर त्यो राजालाई गरेको गाली चाहिँ नेपालको सार्वभौमिकतामाथि के हो भन्ने कुरो चाहिँ हाम्रो दिमागले सोचेन। एक हो कि। दोस्रो कुरो, कृष्णप्रसाद भट्टराईले पछि गएर चाहिँ प्रधानमन्त्री भइसकेपछि भनेका छन्, चन्द्रशेखरजीहरू आउनुहुन्छ,
त मैले लेखेकै छु मेरो किताबमा। चन्द्रशेखरजीहरू आउनुहुन्छ, हामीसँग यो नदी दे भन्छ, यो खोला दे भन्छन्, यो जङ्गल दे भन्छन्, यो यस गर्छ, यति मान्छेलाई नागरिकता दे भन्छ। तिमीलाई त हामीले प्रजातन्त्र दियौँ, त्यो प्रजातन्त्र हामीले दिएको प्रजातन्त्रको बदलामा यति दे भनेर भन्यो। अब हामीले हाम्रो देशलाई हेर्ने कि हाम्रा मित्रहरूलाई हेर्ने, हामी चाहिँ लडखराइराखेका छौँ। त्यहाँभित्र कति मार्मिक स्थिति छ, कति भावुक तरिकाले बोलेको छ त्यो बुढो मान्छे। हामीले त्यसलाई कहिले बुझ्न सक्यौँ, कहिले पछ्याउन सक्यौँ। गिरिजालाई हटाएर चाहिँ गए, अन्तिममा मर्ने बेलामा उसले काङ्ग्रेस पार्टी पनि त्याग्यो। यो मुलुकका कुलङ्गारहरू गिरिजा प्रसाद कोइराला, यो मुलुकको कुलङ्गार तपाईँको शेरबहादुर देउवा। अब यसका पछि लागेर हिँड्ने, गिरिजाका पछि लागेर हिँड्ने, शेरबहादुरका पछि लागेर हिँड्ने सारा कम्युनिस्टहरू, ती पनि कुलङ्गार। अब जसको यसको पछि लाग्छ, गिरिजाको पछि लाग्ने पनि हो, शेरबहादुरका पछि लाग्ने पनि हो। भनेपछि तपाईँको कुराले के सङ्केत गर्यो भने डाक्टर साहब, पटक पटकको परिवर्तन नागरिकतासँगै बढी सौदाबाजी गरेर नेपालमा परिवर्तन भएको छ। त्यो कुरामा कुनै अब सन्देह रह्यो? हामी एकदम सङ्कटमा छौँ। हिजो त हामी इन्डियासँग मात्रै टसल थियौँ, हेर्नुहोस् अहिले इन्डो पेसिफिक एलायन्स उता भएको छ। यो भएको कारण के हो भने हिजो चाहिँ अमेरिकाको टकराव तपाईँको सोभियत सङ्घसँग थियो 1990 सम्म, उतै हुन्थ्यो। त्यो भूमि त हामीबाट टाढा थियो नि, सोभियत सङ्घको भूमि त होइन। यहाँका कम्युनिस्टहरू के भन्थे, सोभियत सामाजिक साम्राज्यवाद पनि मुर्दाबाद भन्थे, अमेरिकन साम्राज्यवाद पनि मुर्दाबाद भन्थे। हामीले पनि त्यही पढे, त्यसले हामीलाई खासै छुवाएको पनि थिएन, हामीलाई खास छुवाएको पनि थिएन। तपाईँको आजको त टकराव कहाँ छ भन्दाखेरि चाइनासँग छ। पहिलो कुरो होइन, चाइनासँग उसको टकराव रहोस्, हामीलाई मतलब हुँदैन, तर भूमि त हाम्रो प्रयोग भइरहेछ। तर पहिलो कुरो हामी कसरी हेर्छौँ भनेर भन्दाखेरि हाम्रा दुईवटा छिमेकी छन्, इन्डिया छ, चाइना छ। इन्डियाले हामीलाई कति दबाब गर्छ, दमन गर्छ, के गर्छ, हाम्रो साइकोलोजीमाथि कसरी असर गरेछ, के गरेछ, कति प्रेसर गरेछ, त्यो पनि इभ्यालुएसन गर्छौँ। चाइनाले कति गरेछ त्यो पनि हामी इभ्यालुएसन गर्छौँ। हाम्रो सार्वभौमिकता संरक्षित यहाँको स्थायित्वको लागि त्यो चाहिँ बोल्ने, त्यसले चाहिँ अस्थिरता क्रिएट गर्नका निम्ति भूमिका खेल्ने भनेपछि हाम्रो छिमेक असल छिमेक को हो? असल छिमेक त त्यही रहेछ नि त जसले हाम्रो सार्वभौमिकता बचाइराखेको छ एक अर्थमा, हो कि? त्यो अर्थमा अमेरिका नेपालको माटो टेकेर, नेपालको भूमि टेकेर चाइना हान्नका निम्ति तयार हुन्छ भनेदेखि हामीले हाम्रो माटो प्रयोग गर्न दिने? हामी कहाँ पुग्छौँ? कसले बचाउँछ भोलि हामीलाई? यदि त्यसो भयो भने हामी मलाई चारपाटा मुडेर चाहिँ थानकोट कटाइदिउँ भन्ने पनि त छ नि डाक्टर साहब। थानकोट कटाइदिउँ भने खाखा होला नि त, त्यहीँबाट त्यो दाना पानी जुटाएको होला डलर, अनि त्यहाँ त भन्छ नि ल यो डलर नखाने कसैले त्यसो भनेछ भनेदेखि भन्नु होला त्यतिखेर। कि कोही जान्छन् र जातीय हाम्रा उसमा कतिपय मान्छे जान्छन् र जातीय द्वेष फैलाउनका निम्ति मधेसमा गएर आन्दोलन चलाउँछन् त्यहाँ, अनि तिनलाई मनपर्छ त्यस्तै मान्छे है, म यो नाम नभन्नु, त्यस्तै मान्छे मनपर्छ भन्छन्, आफूलाई विद्वान कहलाउँछन्। अनि त्यस्ता विद्वानहरू मधेसको भूमिका सकेर हो कि के हो, फेरि पुरानै पार्टीमा फर्किया पनि छन् नि डाक्टर साहब। पार्टीमा फर्के भन्न गाह्रो भएको छ, म कम्युनिस्टमा आएँ भन्न गाह्रो भएको छ, म फेरि त्यही माओवादीको चुनाव चिन्हबाट लड्छु भन्न चाहिँ किन सजिलो भएको? एउटा कुरो तपाईँले सोध्नुभयो अघि नै, अब यहाँ चाहिँ यो खुल्नुभयो, तपाईँ बाबुरामजीको कुरो निकाल्नुभयो, तपाईँले वामदेवको कुरो निकाल्नुभयो। वामदेवजी तपाईँको 54 सालमा पार्टी फुटाएर बसेका मान्छे हो कि? उनले पार्टी फुटाउँदाखेरि उनको पार्टीको कार्यकर्ता थिएँ म पनि एक अर्थमा त्यतिखेर। मैले भन्नै आँटेको थिएँ डाक्टर साहबले आफै भनिहाल्नु, म पनि उनको पार्टीको कार्यकर्ता थिएँ। तर उनको अस्थिर चरित्र, उहाँको चाहिँ अस्थिर चरित्र, वामदेवजीको अस्थिर चरित्र त्यतिखेर उनी नेता भएको बेला चाहिँ बुझियो क्या, एकदम अस्थिर। एउटा कुरो के भन्नुभयो भने थापाथलीमा एउटा कार्यकर्ता भेला थियो, चुनाव भर्खर सकिया थियो। अब समानुपातिको हैसियत हुँदो रहेछ, उहाँ त समानुपातिको त्यसपछि वकालत गर्नुभयो। समानुपातिको हैसियत हुन्थ्यो भन्दै सायद 15-20 सिट उहाँको भागमा अझै पनि पर्थ्यो। हेर्नुहोस् है, यहाँ शून्य हुने अवस्था थिएन, शून्य अवस्था हुने थिएन, किनभनेदेखि 6% भोट भने त तेस्रो पार्टीको भोट हो त्यो है। जनताले मत नदिएको पनि होइन, 6% भोट, अरूले 28% र 30% होइन, 26% र 28% ल्याएको बेलामा काङ्ग्रेसको 28-30% गन्छ, एमालेको 26%, सायद त्यस्तै होला, 2% को फरक छ उनीहरू दुईटाको बिचमा, सङ्ख्या अलिकति ठुलो ग्याप भएको भए पनि। त्यो अवस्थामा 6% दोस्रो पार्टी त तेस्रो पार्टी त वामदेवजीको थियो नेतृत्वमा। त्यो अवस्थासम्म चाहिँ गएको, यदि
अहिलेको जस्तो समानुपातिको भोट हुन्थेन, पार्लियामेन्ट निल हुने थिएन, सायद उहाँले पार्टी विघटन गर्नु नै थिएन होला। निर्णायक शक्ति हुनुहुन्थ्यो प्रधानमन्त्री बनाउने। प्रधानमन्त्री बनाउने खेल्ने त तेस्रो शक्ति भएपछि त नि त त्यो राप्रपा आउने थिएन क्या, राप्रपा खेलाउने ठाउँ पुग्थेन। अब भइदियो त के भनेर भन्दाखेरि त्यो त्यतिखेर त त्यो अवस्था थिएन। अनि त्यो नभइसकेपछि उहाँले एक थापाथलीको एउटा भेला भन्नुभयो। सुन्ने श्रोताभित्रको एउटा मान्छे म पनि हो। हेर्नुहोस्, चुनाव नहुँदाखेरिसम्म त तँलाई यस्तो भन्थे फुर्क्याउने मान्छेहरू थुप्रै आउँथे। तँ लाग तेरो राष्ट्रवादी अडान छ, यस्तो छ, तँ चाहिँ उ गर्छस् भनेर चाहिँ मलाई त्यो पनि भने हो भनेर भने। अनि अहिले चाहिँ अब पार्टी चलाउन अप्ठ्यारो भयो। अनि कुनै बिजनेस मान्छेहरूलाई चाहिँ यति चाहिँ सहयोग गर न भनेर पहिला दिइराखेको, तिनीहरूलाई चाहिँ कसैलाई सहयोग गर न भनेर भने त अब त तेरो पार्टीको संसदमा केही भूमिका छैन, तँलाई किन सहयोग गर्ने, जसको छ त्यसलाई पो हामी गर्छौँ त भन्छन्। भनेपछि यो पार्टी यो देशको पार्टी चलाउनेको हो। उहाँले प्रश्न भन्नुभएको शब्द यही हो। उहाँका दुईवटा बोलीहरू अब म चाहिँ सबै होला। म यदि कुनै दिन बिरामी परेर शेष भएर त्यो हस्पिटलमा कहीँ भएर म लडेँ भनेदेखि पनि कुनै थियो, अहिले त म हिँड्दैछु यतिको छ नि त, त्यो भयो भने पनि म दुईवटा कुरा चाहिँ उहाँको भनाइ कहिल्यै म बिर्सिन्छु। अर्को कुन छ डाक्टर साहब? अर्को एउटा के छ भनेर भन्नुहुन्छ भने, यदि उहाँ चाहिँ बिर्ता मोडौँ भन्नुभएको कार्यकर्ता बेलामा, त्यतिखेर उहाँ छैटौँ महाधिवेशनमा चाहिँ क्यान्डिडेट भएर चाहिँ जाइरहनु भएको थियो, अर्को छुट्टै प्रस्ताव लिएर चाहिँ। यदि हामी पोजिसनमा बसेर चुनाव गर्न पायौँ भने यति म भनिदिन्छु, एमालेको 65% नगाइदिन्छु भनेर। 54 मा उहाँले त्यो अभ्यास त गरे हो भनेपछि त सत्तामा बसेर गरिने चुनाव के रहेछ त? त्यो त वामदेवले बुझ्या छ, सूर्यबहादुरले बुझ्या होला, गिरिजाले बुझ्या होला, होइन? अब प्रतिकूल परिस्थिति सिर्जना केही भएको कारणले गर्दा, कुनै अवस्था खेलले कारणले गर्दाखेरि गएको चुनाव त्यस्तो भएन। तैपनि हुन खोज्यो, भएन। त्यो आफ्नो ठाउँमा छ। अब यी यस्ता गतिविधिहरू त छन् त, होइन? यो यस्ता गतिविधि छन्। अब यही गतिविधिको डाक्टर साहबले भनिरहँदा मलाई जान्न मन लागेको र विद्वान डाक्टर साहबको पनि कुरा गर्यो भन्छु। अनि उहाँको अस्थिर चरित्र, त्यसदेखि पछाडि हुटुटी लाग्यो कि उहाँ चाहिँ एमालेमा फर्किने, उहाँलाई हुटुटी लाग्यो, पछि गयो एमालेमा फर्किँदा के भयो भन्नुहुन्छ भने उहाँका आदि कार्यकर्ता त माओवादीतिर लागिदिए। ती मान्छेहरू धेरै आज पनि माओवादीमा ती लागेका मान्छेहरू माओवादीभित्र राम्रोसँगले पोजिसनमा छैनन्। कति त त्यतिखेर नि मारिए, सेनाबाट मारिए, अघि खोजीको विषय हो यो। त्यो खोजीको विषय हो। हेर्नुहोस्, यो गम्भीर छ यो कुरो चाहिँ। केही ठुल्ठुला विद्यार्थी नेताहरू केही दैवले भाग्यले केही कारणले बाँचे, कोही बेपत्ताका सूचीमा अहिले पनि छन्। तिनीहरूले छानी गरियो, त्यो छानेर गरिएको छ। अनि त्यो हेर्ने तरिकाहरूमा त्यतिखेर पनि फरक छ। त्यतिखेर चाहिँ अझ यो कुरो अर्को कुनै भेटमा भनौँला, यसमा नगरौँ, यो छ। अब अर्को दोस्रो कुरो, ती मान्छे त कोल्याप्स भयो नि त, जे भए पनि कोल्याप्स भयो। फर्केर आउँदाखेरि आदि शक्ति लिएर उहाँ एमालेमा प्रवेश गर्नुभयो। त्यतिखेर 56 सालको इलेक्सन सकिएको थियो, माइनस भयो त्यो, अघि माइनस भयो। अनि एमाले पाउने बहुमत पाउने त्यो ढोका बन्द भयो, त्यो ढोका बन्द भयो। त्यसपछिको एमालेको नेतृत्व तपाईँको 64 सालसम्म, म भन्दिनँ 70 सालसम्म, 70 सालसम्म त्यो दिनदेखि वामदेव फर्केको दिनदेखि फर्किए त। अब त्यो हुँदाखेरि एमालेको नेतृत्व पहिले पनि थियो, आखिरी त्यो एमाले त आफ्नो अब्सोल्युटली गयो नि त, एउटा सिङ्गो उसमा गयो। फेरि त एमाले फुट्छ होला भन्ने कल्पना कसैले गरेका थिएन त्यो घटनाबाट। त्योदेखि 70 सालसम्मको अवधि एमालेको नेतृत्व म त लेखेको छु, मेरो किताबमा छ। काङ्ग्रेसको जुनियर पार्टनरदेखि बाहेक के भयो? भाइ किन काङ्ग्रेसको जुनियर पार्टनर? भाइ काङ्ग्रेस भनेर भन्यो, काङ्ग्रेस मात्रै भयो है तपाईँको यो अर्थमा। अब यो अवस्थामा आउँदाखेरि पछिल्लो दिनमा केपी ओलीको नेतृत्व छ नि, केपी ओलीका नेतृत्व, केपी ओलीको हजारौँ अवगुणहरू छन्, हजारौँ अवगुणहरू छन्। तर एउटा प्रयत्नलाई चाहिँ फेरि पनि हामीले सराहना गर्नुपर्छ। एमालेलाई एमाले बनाए, एमालेलाई काङ्ग्रेसको जुनियर पार्टनरबाट हुनका निम्ति बचाउँछु भन्ने उनको कमिटमेन्ट जुन हो नि, त्यो कमिटमेन्ट चाहिँ उहाँको कमिटमेन्ट, त्यसलाई मान्नु पर्यो नि त। म एक्लै
म चाहिँ ठुलो पार्टी हुन्छु, तर त्यो पार्टीलाई सिद्ध्याउनका निम्ति अहिले विदेशीहरू लागेका छन्। यो नागरिकता विधेयकको कुरो आयो नि, यो जुन खेल्छन् कहिलेका तपाईँको चाहिँ राजा ज्ञानेन्द्रलाई लगेर चाहिँ त चाहिँ इन्डियाको ऊ छोडेर चाहिँ चाइनिज गोटी खेल भनेर सिकाउने पनि तिनै हुन्, हो कि? ल अब गद्दी छोड्दै त थाम्न सक्दैनस् भन्ने पनि तिनै विदेशी हुन्, किनभने विदेशीहरूको चङ्गुलमा परिसके पछाडि त्यो हुन्छ। तपाईँको एमसिसीका लागि जुन रडाको निकाल्यो केपी ओलीले, यो ठिक थियो कि थिएन? अस्ति भर्खर आएर चाहिँ बोल्या, एक ठाउँमा बोलेका छन् महाकाली सन्धिको विषयमा, हेर्नुहोस् गल्ती भयो भनेका छन् उहाँ। अब त्यो जुन किसिमले बोलेका छ नि, त्यो भित्र कता कता कुण्ठा चाहिँ पसिया छ, त्यो भित्र कता कता कुण्ठा छ। त्यो मैले काहीँ गल्ती गरेँ भन्ने चाहिँ थाहा छ त्यो, तर बोल्न सक्ने छैन। किन भनेदेखि अघि मैले इन्डियनको एउटा इन्टरभ्यू मैले सुनाएँ तपाईँलाई, अफ द रेकर्ड कुरा भएको थियो हाम्रो है। अफ द रेकर्डमा मैले कुरो गरेको थिएँ, त्यो चाहिँ तपाईँको नाङ्गेधार बनाइदिन्छु भनेर चाहिँ अब विदेशीहरू त यसरी लाग्छन्। अहिले एउटा रिपोर्ट मैले पाएको छु, रिपोर्ट छ एउटा मसँग, मतलब एउटा सूचना भनौँ न, सूचना मैले पाएको छु। चाइना विरोधी गतिविधि गर्नका निम्ति, चाइना विरुद्धमा नेपालको भूमिलाई प्रयोग गर्नका निम्ति यहाँको कम्युनिस्ट जनमतलाई चाहिँ समाप्त गर्नुपर्छ। कम्युनिस्ट जनमतलाई समाप्त गर्नका निम्ति भनेर चाहिँ उहिले एसडी मुनिले त 1972 मा लेखेका छन्, यो हेर्नका निम्ति अमेरिका र इन्डियाको बिचमा फरक दृष्टिकोण छैन भनेर त। आज होइन, 1972 भनेको त अब त धेरै भइसक्यो, झन्डै राजा महेन्द्र नै थिए सत्तामा। त्यो उहिले नेपालको फरेन पोलिसी लेख्दैखेरि नै एसडी मुनिले उहिले लेखेको छ, आज होइन। त्यतिखेर चाहिँ इन्डियाको रिलेसन चाहिँ अझ सोभियत सङ्घसँग थियो, हो त। त्यतिखेर नै इन्डियासँग अमेरिकासँग चाहिँ एउटा टाइअप भइसकेको छ भनेपछि अहिले त इन्डो पेसिफिक एलायन्सभित्रै छ। यो कम्युनिस्ट जनमतलाई इरेज गर्नका निम्ति केपी ओलीलाई उठाउन लगायो, एमसिसी उठाए, प्रेसर गर्यो, उसलाई एमसिसी पास गर्न उसलाई नदियो। यहाँ छ हेर्नुहोस्, यहाँ उठाउन लगायो, उठायो, तर उनको हातबाट पास गर्न दिएन। भन्दाखेरि त्यो ठाउँमा काहीँ झुकिसकेको छ नि त, केपी ओली पनि काहीँ झुकेको हुन्, चुकिया छ। चुकेपछि त नाङ्गेधार गरिदिन्छ भन्ने डर छ, हेर्नुहोस्। अनि त्यो गर्यो, अर्कातिर रडाको मचाइदियो। अब केपी ओलीलाई त अप्ठ्यारो हो, हेर्नुहोस् यहाँ एमसिसी पास त हुँदैन त्यसरी त। छान्या छ अर्थमन्त्री, फेरि त्यस्तै खालको, त्यो त कसैले एपोइन्ट गरे मान्छे, म अहिले नभनौँ अब कुन चाहिँ हो, विष्णु पौडेल हो कि युवराज खतिवडा हो, त्यो म भन्दिनँ अहिले, जो भने एउटा हो कि। अनि एमसिसी म त त्यतिखेर भनेको थिएँ के भनेदेखि केपी ओलीबाट एमसिसी पास हुँदैन, हो कि। किन भन्नुहुन्छ भनेदेखि त्यो दिँदैन। एमसिसी पास कसले गर्यो? शेरबहादुर देउवाले। कसले ल्याएर गरे? तपाईँको शेरबहादुर देव। अब एउटा कुरो चाहिँ एउटा प्रोजेक्ट छ, अदालत प्रोजेक्ट हो, त्यो कसैले लागू गरेको छ, त्यहाँ कसैले लगानी गरेको छ, त्यहाँभित्र अदालतमा फैसला आउँदाखेरि यो फैसलामा चाहिँ अब जतिसुकै गरे पनि काहीँ न काहीँबाट केपी ओलीको एगेन्स्टमा जान्छ यो फैसला, किनभने कम्युनिस्ट जनमतलाई त डोमिनेट गर्नु पऱ्यो नि त। एसडी मुनिको थ्योरी त छ, त्यतिको त्यो त होइन, त्यो त टुक्र्याउनु पऱ्यो। त्यतिखेरदेखि नै त्यो सिनको उस आएको थियो। म भेट्न जान्न, नेताहरूको घर जान्न, मैले भनिदिने कुरो पनि आएन, सुनाउने कुरो पनि आएन। म त यी यस्तै तपाईँहरूको मिडिया आउँदाखेरि भनिदिने हो। अनि त्यो आइसकेपछि अब दिएन, एमसिसी पास भयो। एसपिपीका बारेमा नि चर्का कुराहरू आए, त्यहाँ अझै पनि यो मरिसकेका छैन है, यसले पुच्छर हल्लाकै छ, आँखा खोलेकै छ, आँखा खोलिराखेको छ। र तपाईँको यो अवस्थापछि यो एसपिपी भनेको चाहिँ सेनासँगको रिलेसनको कुरो आयो। सचिव शमशेर राणादेखि पछाडिका सेनापतिहरूको विषयमा स्टडी गर्ने, सैनिक उसमा कसरी स्टडी गरिदिएदेखि हुन्थ्यो भन्छु म है। एउटा मैले मात्रै म बोल्दिनँ यसको बारेमा। म एउटै मात्रै उदाहरण दिन्छु। दरबारले पालेको, दरबारले हुर्काएको रुक्माङ्गद कटुवाल प्रधान सेनापति हुँदा राजा ज्ञानेन्द्रले किन गद्दी छोड्नु पर्यो? किन गद्दी छोड्नु पर्यो? यति मात्रै मेरो क्वेसन। अब यहाँ त
कहाँ कसरी उ गर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। गति छोडिहाल्नुपर्ने परिवेश त्यतिखेर वरिपरि रिङ रोड आन्दोलनकारीहरूले घेरिया थिए, केही कुराहरू ठप्प थियो। 46 सालको आन्दोलन सफल हुनका निम्ति 49 दिन लाग्यो। अन्तिममा पनि सबै कुरो राजाले छोडेर होइन। 62-63 को आन्दोलन सफल हुनका निम्ति 19 दिनमा सकियो। राजा वीरेन्द्र स्ट्रोङ कि ज्ञानेन्द्र स्ट्रोङ, त्यसभित्रका केही कारणहरू त होला नि। तपाईँले प्रधान सेनापतिमाथि गरेको प्रश्नको उत्तर त्यहाँ छ। प्रधान सेनापतिमाथि म यसरी चाहिँ क्वेसन उठाउँदैछु म। हेर्नुहोस् यहाँ, त्योदेखि पछाडिको प्रधान सेनापतिहरू, अहिले त तपाईँ देख्नु प्रधान सेनापति भिजिट, अहिले प्रधान सेनापतिले एसपिपीमा सही गर्ने, आइपिएसको सम्मेलनमा भाग लिने, आइपिएसको सम्मेलनमा भाग लिने, यो त सबैले देखेको कुरो छ, सबै आइसकेको छ। मैले के भन्ने त्यसमा केही छ? तपाईँका यी सम्पूर्ण फ्याक्टर्सहरू, यी सबै फ्याक्टर्सहरू नागरिकतासँग जोडिया छन्। अहिले नागरिकता सामान्य विषय छैन तपाईँको, किनभनेदेखि यहाँको जनमत त्यसको जनमतलाई इरेज गरियो भने, त्यो जनमतलाई निस्तेज बनाइयो भने, यहाँको नागरिकहरूलाई निराश बनाइयो भनेदेखि यहाँ आएर टेकेर चाइना हान्नका निम्ति सजिलो हुन्छ। त्यो त ग्रान्ड डिजाइन यस्तो ग्रान्ड डिजाइन छ। तपाईँको अर्को कुरो, अब इन्डिया यो मामलामा त्यति धेरै बोल्दैन, अमेरिका आउने कुरामा धेरै बोल्दैन, तर उसलाई त्यहाँ आउँदाखेरि उसले पनि के हेर्छ भन्दाखेरि यो आएर यसको गतिविधि हेर्छ। भरिसके चाइना र अमेरिका चाहिँ लडिरह्यो भनेदेखि त म चाहिँ ठुलो हुन्छु भन्ने त्यसलाई लाग्यो होला। त्यस पछाडि दुइटै कमजोर हुन्छन् भन्ने छ। अस्ति भर्खरै उत्तराखण्डमा ताइवान र चीनको यस्तो भइरहेछ, उत्तराखण्डमा अमेरिकासँग संयुक्त सैन्य अभ्यास गरिरहेछ भारत। यो चीन चिडाको होइन? अब उत्तराखण्डमा अहिले त उसको बोर्डरमा गएर गरेको छ नि त, बोर्डरमै गरेछ। त्यो चाहिँ के भन्नु भन्दाखेरि अमेरिकाले उसलाई इन्डो पेसिफिक स्ट्राटेजीभित्र नै चाहिँ उसलाई राखेको छ। अनि यसलाई उसलाई चिड्याउने, उसलाई एग्रेसिभ बनाउने, अनि एट्याक गराउने। अनि अमेरिका र चाहिँ अब त्यो उत्तराखण्ड प्रयोग हुन्छ, पूर्वोत्तर क्षेत्र चाहिँ त्यहाँ प्रयोग हुन्छ, आसामहरू प्रयोग होला, अनि नेपाल प्रयोग हुन्छ। यति भएदेखि त्यतातिर चाहिँ अनि आफू सुरक्षित रहन्छ भारत। त्यो बेला अमेरिका नेपालमा आएर चीन प्रहार गर्दा भारत चाहिँ सकुशल रहला? अब उसले एउटा कुरो हो, दुईटा ठुल्ठुला लड्छन् होइन। अमेरिका छिर्न खोज्यो, अफगानिस्तानबाट सकेन, मुसलमानहरूको देश हो त्यो। हेर्नुहोस् है, यहाँ त थुप्रैलाई क्रिस्चियन बनाएको छ, यसलाई त्यति सजिलो हुनसक्छ। अब सिक्किमको हालत त्यो छ, उतातिर भुटान देखेकै छ। अहिले भुटान बरु अलिअलि नेपालभन्दा पनि अलि माथि, हामी भुटान भन्छौँ, अलिकति माथि। उसले चाहिँ अलिकति छुट्टै ढङ्गले ट्याकल गर्न खोजिएको छ, अहिले अलिकति फरक ढङ्गले जान खोजिराखेको छ, तर यो देखिया छैन, प्रश्न भइसकेको छैन। अनि त्यो तरिकाले चाहिँ तपाईँको जाँदै बित्तिकै अब एउटा त एग्रिमेन्ट गरेर चाइनासँग भूभाग साट्ने, अब त्यसले कुन उसमा जान्छ त्यो। र यो सबै तपाईँको स्ट्राटेजी के हो भन्नुहुन्छ भनेदेखि यो दुईवटा, अब त यो दुईवटाको बिचको लडाइँसँग पनि सम्बन्धित चाहिँ नागरिकता विधेयक। तपाईँको यो इलेक्सनमा तपाईँको एमाले भन्ने पार्टी, त्यो पनि तपाईँको भाइ अमेरिकन छ, भाइ इन्डियन छ। अरू वामपन्थी पार्टीहरू भनेको पनि भाइ अमेरिकन छन्, भाइ इन्डियन छन्, हो कि? तर ठुलो जनमत कम्युनिस्टहरूको जनमत चाहिँ त्यहाँभित्र छ। यो चाहिँ अलिक सङ्गठित छ, एमाले अलिक व्यवस्थित पनि छ होइन, अलिक सङ्गठित छ, व्यवस्थित त छैन। हेर्नुहोस् होइन, अरू कम्युनिस्ट भन्दा त छ नि। अनि यसलाई पनि बिगार्नका लागि के गरे भनेर भन्नुहुन्छ भने भित्र मान्छे हुल्दिया छ एकदम हाई केपीबा जिन्दाबाद, अर्थक सिद्धान्त दर्शन आदि इत्यादि केही पनि छैन। केपीबा जिन्दाबादको एउटा जत्था त्यहाँभित्र पसाइदिएछ। त्यो नुन खाएर बसेका, चाटेर बसेका मान्छेहरू थुप्रै छन् त्यसभित्र, यो पनि हेर्नुहोस्। अनि तिनीहरू केपीबा जिन्दाबाद भन्छन्, केपीबा कति फुरुङ्ग छन्, केपीबा कति फुरुङ्ग हो यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ होइन, किनभने केपीबासँग मेरो भेटघाट छैन। अनि त्यो जनमतले उ गर्छ। भोलि केपीबा अलिकति तल झर्ने बित्तिकै नि हेर्नु होला, मैले भनेर राखेको अहिले रेकर्ड बनाएर राख्नु होला। त्यो अलिकति केपीबा तल झर्ने बित्तिकै त्यही जनमत, तिनी जुन एक खालको ठेट्ना केटाहरूको जनमत छ, त्यही केपीबालाई सत्तो सराप गरेर हिँडेनछन् भने भन्नु होला। किनभनेदेखि अलिकति झरिसकेपछि त खेद्न पाइयो नि त, अब खेद्न पाइएन लाठो लगाएर। अहिले हेराइको यो केपीबालाई थाहा छैन यो कुरा होला कि के होला त थाहा छैन मलाई। अब यो त मसँग त केपीबासँग भेटघाट छैन। तपाईँसँग एउटा कुरो के छ भने एनालाइसिस गर्यो, एकजना लिडरको कुनै भरोसा छैन, कसैले चलाइराखेको छ, केही भएको छ, कसैबाट चाहिँ प्रभावित गरिएको छ लेफ्ट पोलिटिक्सभित्र। म नाम नभनौँ अहिले,
तपाईँको उसमा उसलाई अब केही लिडरहरूको चाहिँ बिचमा उ गरेछ, कसैलाई के मूल्याङ्कन गरेर छ भन्दै यो पिपल पात हो, यता जता पनि फर्किन्छ, यसै गरेर नाचिरहन्छ, पिपल पात हो यो भनेको छ। यसलाई चाहिँ जतिखेर पनि जसरी पनि चलाउन सकिन्छ, चलाएको हो, चलाइरहन्छ। यो चाहिँ पहिलादेखि नै हाम्रो मान्छे हो भनेर अहिले कसैले रेकर्डेड गर्यो। हेर्नुहोस् अब यो केपीलाई पनि उ गर्न चाहिँ सकिन्छ कहिलेकाहीँ, तर यो ढिट हुन्छ यो कहिलेकाहीँ ढिट हुन्छ। त्यस कारणले यसलाई यसको पछाडिको जनमतलाई निस्तेज बनाउन पनि यसलाई तल झार्नुपर्छ। यो इलेक्सनमा तपाईँको एमालेलाई सेकियो भनेदेखि एउटा कम्युनिस्ट जनमतमा एउटा ठुलो चाहिँ उसमा चाहिँ नैराश्यता आउँछ भन्ने विदेशीहरूको रिडिङ मैले पाएको सूचना आयो। त्यसकारण बाबुराम र वामदेवलाई प्रचण्डको चुनाव चिन्हबाट लड्ने र चाँडै माधव नेपालसँग एकता हुँदैछ भनेछ। बिचरा बाबुरामलाई के अरे वामदेवलाई चाहिँ यो कुरो थाहा छैन। बाबुरामलाई थाहा छैन मलाई भन्न सक्दिनँ। वामदेवलाई चाहिँ किन एकाएक उनीहरू हँसिया हतौडाबाट लड्न बाध्य? वामदेवलाई त एकदम चाहिएको छ। अगाडि चुनावमा गए त्यो बरु सूर्यबाट सहज हुन्थ्यो होला नि त वामदेवलाई। हराइदिन्छन् भन्ने भयो, पहिला पनि हराइदिए मलाई हराइदिन्छन् भन्ने भयो। सुरक्षित चाहिँ छन् त हँसिया हतौडाबाट। सुन्नुहोस् न अब खोइ अब त्यहाँ चाहिँ अलिक विश्वास के भएर भयो त्यो चाहिँ अब थाहा छैन। उनले भन्दैखेरि भनेको छ मलाई हराइदिन्छन् त्यहाँबाट भनेर भन्ने भयो। किनभने पटक पटक हराइयो, एक दुईचोटि त हराइयो नि त। हराउने उसमा चाहिँ तपाईँको चाहिँ एमालेकै मान्छेहरू पनि लागे, कतिपय मान्छेहरू, त्यस कारणले हराइयो। जित्ने पोजिसनमा पनि हराइएको छ क्या। तपाईँको 54 सालको इलेक्सनमा पनि वामदेवले त जित्ने हो कि, षड्यन्त्र गरेर हराएको त्यो चाहिँ। त्यतिखेर चाहिँ जित्ने नै हो उनले। 56मा को इलेक्सनमा त्यतिखेर पनि जित्ने नै हो। अब केही मान्छेहरूलाई तपाईँको केही मान्छेहरू चाहिँ हारेर पनि जिते। तपाईँको झापाको क्षेत्र नम्बर 2मा केपी ओली र 4 नम्बरमा चक्र बाँसदोला, यिनीहरू हारेर जिते हुन्। केपी ओलीले झापाको त्यसकै बेलाको 6 नम्बर क्षेत्र चाहिँ जितेकै हो, हेर्नुहोस्, हारेको होइन। तर 2 नम्बरमा चाहिँ केपी ओलीले हारे हो। हामी त त्यहाँ छौँ नि, तर जिताइयो हो कि। चक्र बाँसदोलाले पनि हारेको, युक्त भेटवालले जित्यो त्यो चुनाव, कसैले भन्छ, तर जिताइयो। यो डिजाइन त पहिलादेखि नै यस्ता खालका डिजाइनहरू बन्दै आएका छन्। चुनावमा कति कसको भर हुने देख्दै आँखाले देख्दै त्यो हो। तपाईँको कतिपय मान्छे भोट गर्न गएका मान्छे भोटरले उसमा चाहिँ यो जुत्ताको मोजाभित्र चाहिँ ल्याएर फ्यालेको हो, जुत्ताको मोजाभित्र हालेर ल्याएर फ्यालेको भन्दै 2 दिन पछाडि हामीले तल बजारको तल्लो फेदमा चाहिँ एउटा उसमा युक्त भेटरको 300 भोट चाहिँ हामीले त्यहाँ भेट्यौँ। हेर्नुहोस् यहाँ कसलाई लगाएर यदि त्यो बाक्सा खोलिएको थियो अदालतमा सेटिङ मिल्यो। के भयो भनेर भन्दाखेरि केपीले 6 नम्बर छोडेर चाहिँ 2 नम्बर समातेको थियो। यदि केपीले चाहिँ 6 नम्बर छोडेर 2 नम्बर छोडिदिया भएदेखि नि त्यो युक्त भेटवाल पनि जित्ने थिए, केपी ओली पनि जित्ने थिए होइन। अर्को चाहिँ केपी ओलीको ठाउँमा त काङ्ग्रेसको त्यो सिके प्रसाङको श्रीमती आउने भने साटासाट गरे यिनीहरूले। अब चक्र बाँसदोला हार्थे, अनि चक्र बाँसदोला र केपीको लागि त्यो कुर्बानी भयो त्यहाँ। प्रचण्डले बत्ती निभाएर जित्यो भन्ने त सामान्य भइसकेछ। यो त यस्ता कुराहरू चाहिँ त हेर्नुहोस्, यी कुराहरू छन्। यो सेटिङ तपाईँले पाएको सूचना अनुसार भनेको नेपालमा कम्युनिस्ट जनमतलाई चाहिँ निराश बनाउन अब वाम गठबन्धन पनि हुन दिइँदैन, एमाले र माओवादीको एकता पनि हुन दिइँदैन। अब केपी ओलीले के गर्छन् यो चाहिँ मलाई थाहा छैन। सम्भावना छ अझै वाम गठबन्धन अझै सम्भावना चाहिँ तपाईँको त म अहिले त छिन देखेको छु। अब नेसनलिस्ट केही फोर्सहरूलाई चाहिँ समेट्यो भनेदेखि एउटा सानो गठबन्धन चाहिँ त्यहाँ बन्छ, जस्तो राजेन्द्र लिङ्गदेनहरू, कमल थापाहरू, अथवा चाहिँ अरू पनि छन् नि त, सानातिना अरू वाम घटकहरू छन्, इभन मोहन वैद्य, त्यो विप्लव। अब यिनीहरूलाई केही लिएर चाहिँ उ गऱ्यो भनेदेखि एउटा चाहिँ त्यहाँभित्र पनि छ। अब यिनको जनमत कति छ होइन। अब यतापट्टिको गठबन्धनबाट चाहिँ माधव र प्रचण्ड केपी ओलीसँग मलाई जहाँसम्म लाग्छ यदि त्यो सूचना मैले पाएको सूचना यदि सत्य हो भने पहिला त पहिलो चुनावमा त ठ्याक्कै ट्याकल गरेर गएको थियो नि त, देखिएको थियो नि त। त्यो गठबन्धन बनाउने भत्काउने, त्यो गठबन्धन बनाउने पनि भत्काउने पनि, त्यसलाई निस्तेज बनाउने भन्ने कुरो त पहिला त्यतिखेरै योजना बनिएको थियो कि त्यो चाहिँ मलाई थाहा छैन है। फेरि सानो भएको कुरो भन्नु हुँदैन त्यतिखेरै। तर अहिलेको त तपाईँको यो अवस्थामा अब गठबन्धन बन्ने सम्भावना
लेफ्ट गठबन्धन बढ्ने सम्भावना अलिक अझै म त्यति देखिरहेको छैन। किनभने सिट बाँडफाँडमा यिनीहरू लगभग देखाउँछन् अलिअलि आफूलाई कुनै ठाउँमा राष्ट्रवादी देखाउँछन्, कसैले देशभक्ति देखाउँछन्, बोल्छन्, मञ्चमा देखाउँछन्, उ गर्छन्, राख्छन्, हो कि त्यही भित्रै पनि चर्काचर्की गर्छन्। तर भोट हाल्ने बेला त्यही नागरिक विधायकको समर्थनमा भोट हाल्छन् भनेदेखि के को राष्ट्रवाद तिनीहरू, के को देशभक्त हुन्? त्यो अर्कालाई देखाउनु किन भनेको? माने माधव र प्रचण्डको चाहिँ एकता हुने सम्भावना चाहिँ देखियो है। त्यो चाहिँ सम्भावना छ। त्यो भयो भने यो पार्टी एकता अझै पनि म त्यति लाग्दैन। किनभनेदेखि दुईटा सिंह एउटै जङ्गलमा रहन्छन्, यो मिलेर भाले सिंह है, फेरि भाले र पोत्ते मिल्लान्। हेर्नुहोस् भालेको चाहिँ मिलन हुन्छ हुँदैन त्यो म भन्दिनँ अहिले, किनभने दुईटा सिंह छन्। यदि तपाईँको 3 जना मान्छेले राजनीतिबाट विश्राम लिने हो भने कम्युनिस्ट युनिटी अहिले पनि हुन्छ। को हुन्? 3 जना मान्छे म भनिदिउँ। केपी, एकजना केपी ओली, तपाईँले नाम लिनुभयो, अर्को माधव कुमार नेपाल, अर्को भनेको प्रचण्ड। यी 3 जनाले सन्यास लिने राजनीतिबाट ल हामी चाहिँ अभिभावक भूमिका निर्वाह गर्छौँ, अब जो आउँछ ल गर भनेर चाहिँ अरूलाई छोडिदिने हो भने कम्युनिस्ट एकता अहिले पनि हुन्छ। तर तपाईँ यसो भन्नुहुन्छ प्रचण्डलाई अन्तिम इनिङ चाहिएको छ प्रधानमन्त्री, केपी ओलीलाई अझै प्रधानमन्त्री हुनु छ, माधव नेपालमा पनि त्यो रहर छ। इगो यसलाई म देखाउँछु भने, तर अहिले म यसो हेर्छु साइकोलोजी है, जनताको बिचमा पनि साइकोलोजी त्यो जान थालेको छ। मान्छे अब यसलाई कसरी अर्काले युज गरिदिन्छ कि केपी ओलीमा अलिक निराशा बढेर गएको छ पछिल्लो दिनमा त्यो बोलेको ओरेको साइकोलोजिकल उसलाई हेर्दाखेरि चाहिँ मलाई अलिकति कता त्यो लागिराखेको छ। भेटघाट त मेरो छैन, मैले त अघि नै भनिसकेँ, मैले त 54 सालमा भेटेको केपी ओलीले, त्यहाँदेखि आजका दिनसम्म भेटेको छैन है। त्यो बोलेको ओरेको फिगरलाई हेरेर चाहिँ कहिलेकाहीँ यसो साइकोलोजिकल स्टडी, त्यो साइकोलोजिकल थ्योरीहरू युज गरेर के हो यो साइकोलोजी पढ्नुपर्ने हुन्छ नि। अनि त्यो हेर्दाखेरि चाहिँ अलिक निराश। प्रचण्डमा उत्साह बढ्या हो बाबुराम वामदेव। तपाईँको अर्को कुरो के पनि हो भनेर भन्दाखेरि केपी ओलीलाई अब गएर चाहिँ त्यहाँभित्र एक किसिमको चाहिँ नैराश्यता क्रिएट गर्नु सक्यो भने त कम्युनिस्ट जनमत त विस्थापित हुन्छ, फेरि त्यहाँ पनि त्यो त विस्थापित हुन्छ। हेर्नुहोस् अब त्यो देखिँदैछ। सम्भवतः यस कारणले गर्दाखेरि पनि त्यो ठाउँमा एलायन्स अहिले, तर यी 3टा टप लिडरहरू छन् नि, यी टप लिडरहरूले ब्याक हुने हो भने कम्युनिस्ट आन्दोलन अझै पनि एक हुन सक्छ। त्यो एक हुन्छ, त्यो युनिटी एक हुन्छ, त्यो चाहिँ युनिटी बन्छ। तर उहाँहरूकै युगोले केपी ओली प्रचण्ड र माधव नेपालको युगोले तपाईँको माधव नेपालको विरुद्धमा माधव नेपालको पार्टीभित्र बोल्ने को अहिले आलोचना गर्न हुँदैन, प्रचण्डकोमा त झन् हुँदैन। अब शालिग बनाउने भन्न थाले वर्षमान पुनले टोलमा। सुन्नुहोस् यहाँ, प्रचण्डको त झन् हुँदैन। जुन दिन त्यहाँबाट विरोध हुन्छ नि, विरोध हुन थालिसके पछाडि प्रचण्डको विरुद्धमा आउँछन् ती पहिलाका लडाकु सडाकु सबै आउँछन् प्रचण्डको विरुद्धमा चाहिँ। अब त्यतिखेर जब इरोजन सुरु हुन्छ त्यतिखेर आउलान्, अथवा चाहिँ होला कलङ्क कोही बेला चाहिँ अब स्टालिनलाई चाहिँ पछिबाट आएर चाहिँ ख्रुश्चेभले गद्दार भनेर भने जस्तो त्यही कुनै आउला, पछिको अहिले होइन है, कुनै कालमा आउला। त्यो गरिहाल्यो भनेदेखि तपाईँको अहिले तपाईँको प्रचण्डको विरुद्ध कसैले बोल्दैन, केपी ओली विरुद्ध केही पनि बोल्न सक्दैन। बोल्ने भएदेखि तपाईँको एमसिसी कसैको काहीँ डिसिजनै नगरिकन छिराइदिए, सबैले गएर भोट हालेन। हेर्नुहोस् यहाँ नागरिकता विधेयक यही हो। केपी ओली विरुद्ध नि बोल्ने कोही छैन, केपी ओली विरुद्धको पनि बोल्ने कोही छैन। हाइ बा अहिले त त्यसो भए यदि कम्युनिस्ट शक्तिहरूले शक्ति गुमाए, टुक्रा टुक्रा परेर भनेपछि फाइदा काङ्ग्रेसलाई हो? फाइदा काङ्ग्रेसलाई, फाइदा त अहिले त अब यो हिसाबले हेर्ने हो भने जनमतको हिसाबले त विदेशी शक्तिहरू हाबी हुँदै गएका छन्। उनीहरूले खेलेको डिजाइनभित्र सबै काङ्ग्रेसले ठुलो पार्टी बनाउने। तर काङ्ग्रेसभित्र पनि फेरि चयन त छैन नि। शेखर कोइरालाको ग्रुपले भित्रभित्रै केपी ओलीसँग गठबन्धनको तयारी गरेको छ भन्ने कुरा सार्वजनिक भइरहेछ। त्यो त बार्गेनिङ, त्यो सम्भव छ? शेखरको ग्रुपले बार्गेनिङ अहिले नै सम्भव होला जस्तो मलाई लाग्दैन। त्यो चाहिँ के हुन्छ भन्दा काङ्ग्रेसभित्रको स्ट्राटेजी हो। काङ्ग्रेसले अरू गठबन्धनका अरू वामपन्थी शक्तिहरूलाई ब्याक बसाउनका निम्ति गरेको तयारी हो। इमिडिएट अन्तिम अवस्थामा पनि मलाई लाग्छ कि शेखर कोइराला गएर चाहिँ देखाउलान्, केपी ओलीसँग चाहिँ नजिक भएको देखाउलान्, तर शेरबहादुरसँगै मिल्छन् होइन, देखाउलान्। अनि त्यहाँबाट चाहिँ शेरबहादुरको यो भएन भनेर चाहिँ होलान्। अनि भइसकेपछि के अर्को स्ट्राटेजी पनि हो, त्यो होला त्यो अवस्थामा हो कि त्यो पार्लियामेन्ट जब डिजल्भ हुन्छ नि। अहिले त यो नागरिकता विधेयक पास गर्नका निम्ति पार्लियामेन्ट डिजल्भ छैन, त्यसैका लागिराखेको छ। जुन दिन पार्लियामेन्ट डिजल्भ हुन्छ नि, पार्लियामेन्ट डिजल्भ भइसकेपछि यो पनि हुनसक्ने मेरो सम्भावनाको मेरो आँकडा मात्रै हेर्नुहोस्। अनि त्यो बिचमा चाहिँ बार्गेनिङ चल्छ। हेर्नुहोस् यहाँ हो कि बार्गेनिङ चल्छ। त्यतिखेर त शेरबहादुरको सरकार अल्पमत बहुमत भन्ने पनि हुँदैन। अनि सिटमा
अब कि चाउरिनु पर्यो, शेरबहादुरले जे दियो त्यो लिनु पर्यो होइन, त्यो स्थिति आउला। त्यसो हुँदाखेरि त शेखर कोइरालाहरू काङ्ग्रेसमै एडजस्ट हुने भए। हेर्नुहोस् है यहाँ, अनि चाउरिनु पर्यो कसले भन्दाखेरि माधव प्रचण्डले। अनि ती चाहिँ केपिओलीतिर जाँदैनन् त्यति बेला? जाने ठाउँ कहाँ भन्छ, जाने ठाउँ कहाँ भन्छ लु भन्नुहोस्। पहिला सिट बाँडफाँड आदि इत्यादि भन्छ चाहिँ भोलि तपाईँको त भोलि त के हुन्छ भन्नुहुन्छ भनेदेखि टिकट दियो। तपाईँको एउटा कुरो म भन्छु कि घात अन्तर्घात अथवा चाहिँ राजनीति उगार्ने गर्नु पऱ्यो भनेदेखि जे पनि हुन्छ। तपाईँको 54 सालको झापामा चाहिँ जिल्ला विकास समितिको चुनाव थियो क्या, म यति भन्छु। जिल्ला विकास समितिको चुनाव भयो, पार्टीले टिकट दियो, तपाईँको एउटै पार्टीभित्र पार्टीले टिकट दियो नरेश खरेललाई। सूर्य चिन्हबाट चुनाव लड्ने, सभापतिमा चुनाव लड्ने नरेश खरेल, स्वतन्त्र भएर लड्दिए अर्जुन राई, एमालेकै जिते अर्जुन राईले। हेर्नुहोस् यहाँ सारा शक्ति लाग्यो, सारा शक्ति लाग्यो। हेर्नुहोस् है यहाँ, अनि त्यो आउँदाखेरि कहाँ कसलाई निश्चित गर्ने, यो चलन पार्टीभित्रको। अनि अन्तिममा चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि काङ्ग्रेस त झगडा गर्छ आफूभित्र चाहिँ गरे जस्तो गर्छ, मारामार हुन्छ, चार चौरास बमबाडी हुन्छ, अनि अन्तिममा आएर भोट हाल्ने ठाउँ एउटै बनाउँछ। भनेपछि यो चुनावले गठबन्धन भएर गयो भने केपी ओलीको चाहिँ दयनीय अवस्था हुने सम्भावना देखिन्छ। गठबन्धन भएर गयो र केपी ओलीले बुद्धि नपुर्याए। बुद्धि पुऱ्याउन के गर्नु? सुन्नुहोस् यहाँ, बुद्धि नपुर्याए। अहिले म भन्दिनँ, यो चाहिँ कुरो म भन्दिनँ, तपाईँलाई मिडिया मार्फत म भन्दिनँ। कतिपय कुराहरू यस्ता हुन्छन् कि मनसा चिन्तित कर्म बच्चा साना प्रकाश सायद हो कि, अब अलिकति केही कुराहरूमा बुद्धि नपुर्याए, दयनीय हुने अवस्था छ, कमजोर हुने अवस्था छ भनौँ न, अलिक कमजोर हुने अवस्था। अनि चुनाव पछाडि फेरि सत्ता समीकरणमा चाहिँ ओली र यी माधव प्रचण्डहरू एक ठाउँमा आउने सम्भावना देख्नुहुन्छ? तपाईँको बहुमत पुग्ने भएन आउने हो। अनि त्यसो भए आरजु प्रचण्डको आलो पालो चल्छ, बहुमत पुग्ने भयो भने आउने हो। त्यो सम्भावना रहँदैन। सकेसम्म काङ्ग्रेसले के गर्छ भन्नुहुन्छ भनेदेखि पहिले सकेसम्म आफ्नो पार्टीको बहुमत हेर्नु होला, बहुमत ल्याउनका निम्ति भनेर आफ्नो पार्टीका लागि तयारी गर्छ। अहिले स्वतन्त्रको हुइम चलेको छ नि, यो स्वतन्त्रको हुइम चलेको छ नि, एउटा खतरा छ। स्वतन्त्रको हेर्दाखेरि हामी स्वतन्त्र भन्छौँ, पक्षपाती हामी स्वतन्त्रको पनि हामी पनि सब पक्षपाती हुँला, कोही बेला हामी पनि लाग्यो हो स्वतन्त्र भनेर चाहिँ आएको छ। भोलि मान्छे 20वटा सिट स्वतन्त्र आएर जितिदिए, त्यो 20वटा सिट बहुमतमा जाने भयो। अब ती स्वतन्त्रलाई नचाउने अर्कै कसैले नचाइदियो भने त बहुमत त त्यहाँ हुन्छ हो, निर्णायक शक्ति त्यो हुन्छ। अनि त्यसभित्र पनि स्वतन्त्र भनेपछि त कसैको हिप लाग्दैन नि त, जहाँ जता गए पनि हुन्छ नि। त्यो स्वतन्त्र पार्टी हुँदाखेरि पार्टीको हिप लाग्छ, स्वतन्त्रको मलाई चाहिँ हिप लाग्दैन नि त। नियमले त त्यही भन्छ। यो सिस्टमको कुरो गर्दैछु, मलाई कतिपय कुरा यही सिस्टमै मन परेको छैन भनेर म त्यही व्यवस्थै मन पर्दैन भन्छु म, त्यही कारण यो तपाईँको यो स्वतन्त्र नआउला भन्न पनि सकिँदैन। तपाईँको केही स्वतन्त्र काङ्ग्रेसबाट आउँदैनन् भन्ने पनि छैन। एउटा हेरिराख्नु होला कि माधव खास टप लिडर माधव नेपालदेखि बाहेक अरू उठेको ठाउँमा लेफ्टरलाई भोट हाल्नका निम्ति, माधव नेपालको पार्टीलाई भोट हाल्नका निम्ति काङ्ग्रेस कति इमान्दार होला। त्योभन्दा बढी काङ्ग्रेसको स्वतन्त्रले ल्याउने हो भनेदेखि कसलाई हाल्छ उसले? जनकपुरको उदाहरण छ, सुन्नुहोस् मेयरमा। एक दोस्रो हो, त्यस्तो भयो भनेदेखि जस्तो अब माधव नेपालको पार्टीको त दयनीय छ अवस्था, दयनीय छ हो। एउटा कुरो चाहिँ के मान्नुपर्छ, जति मान्छे त्यहाँ सङ्गठित छन् नि, जति सङ्गठित छन् त्यसलाई सङ्गठित बनाएर चाहिँ राखेको छ माधव नेपालले, त्यो चाहिँ मान्नुपर्छ। सङ्गठनलाई चाहिँ यति चाहिँ मान्नुपर्छ, तिनीहरूलाई चाहिँ सङ्गठित गरेर राखेको छ, तिनीहरू इन्ट्याक्टमा छन्। हेर्नुहोस्, यो सङ्गठन गर्ने शैलीलाई चाहिँ फेरि माधव नेपाललाई सराहना नै गर्छु। यो शैली चाहिँ त्यति चाहिँ इन्ट्याक्टमै छन्। मात्रै कोही इन्ट्याक्टमा छ भन्दाखेरि नितान्त कार्यकर्ताहरू इन्ट्याक्टमा छन्। कार्यकर्ताहरू दायाँ माया छैनन्। अब हुन सक्छन् त्यो दायाँ माया लागे पनि कहाँ लाग्ने भन्दाखेरि एमालेमा लाग्छन्, माओवादीमा लाग्दैनन्। त्यो लागे पनि किनभने हिजोको स्कुलिङ त्यो माओवादीमा लाग्दैन, त्यो एमालेमै लाग्छन्। त्यहाँभित्र पनि रसाकसी छ। झलनाथजी कता के भन्नुहुन्छ, माधव नेपालजी कता के भन्दै हुनुहुन्छ, यो कुरो हो।
तपाईँको केपी ओलीको ठाउँमा म हुन्थेँ भनेदेखि यत्रो दिनमा बाँकी राख्ने थिएन, म झलनाथलाई त अस्ति लिएर आउँथेँ। किन बाँकी राख्थेँ? आएर अँगालो हालिदिने बित्तिकै त सकिया छ त्यहाँ। अस्ति लिएर आइसक्ने थिएँ म। उहाँ चुनाव लोकल इलेक्सन चुनाव लड्दाखेरि सँगै गएर गठबन्धन गरेर गए त। जीविसमा चाहिँ माधव झलनाथकै मान्छे आए त त्यहाँ, के अरे जिल्ला समन्वय समितिमा त। देखिया छ नि चुनावको प्याटर्न त छैन र? त्यहाँ आउनु एउटा सन्देश जान्थ्यो जाँदैन थियो। अनि यदि त्यो गरेको भएदेखि, दम्म अलिकति कम गरेको भएदेखि, अलिकति अहङ्कारलाई तल झारेको भएदेखि त त्यो त सकिया थियो त्यहाँ। कहिलेकाहीँ डिप्लोमेट हुनुपर्छ लिडर, इगो मात्रै पालेर हुँदैन। कति चाहिँ जान्छ केपीले अब कति दिन शासन गर्ने, झलनाथले कति दिन गर्ने हेर्नुहोस् यहाँ। दोस्रो अर्को कुरो, तपाईँको नयाँ एजेन्डा आजका दिनसम्म तयार भएको छैन। नयाँ एजेन्डा कसैसँग छ? छैन। छैन। नयाँ एजेन्डा त आउनु पर्यो नि त, चुनावी एजेन्डा नयाँ। यसमा चाहिँ म यसो गर्छु भनेर विकासको कुरा मात्रै भनेर अब कसैले पत्याउँदैन, समृद्धिका कुरा मुखले भनेर मात्रै पत्याउँदैन। अब के संहिता खारेज? होइन, अब नयाँ एजेन्डामा जानुपर्छ। नयाँ एजेन्डा के आउँछ त्यस पछाडि भनौँला, अहिले होइन। हेर्नुहोस् यहाँ, केपी ओली संहिता खारेजी र हिन्दू राष्ट्रको पक्षमा आउँछन् भन्छन् क्या मान्छेले। होइन, अब आउने नआउने त त्यो त उहाँलाई थाहा होला, मलाई चाहिँ थाहा छैन। मैले त अघि भनिसकेँ, मलाई त 54 सालदेखि यतातिर मेरो भेट भएको छैन, एक दिन पनि भएको छैन अघि। तर मलाई मसँग भेट भयो भनेदेखि जसले भेट गरे पनि, म प्रचण्डले भेट गरे पनि उहाँलाई पोजिटिभ सजेसन गर्छु, म नेगेटिभ गर्दिनँ। केपी ओलीले भेटे पनि मलाई पोजिटिभ सजेसन गर्छु है, म नेगेटिभ गर्दिनँ। आलोचना चाहिँ म गर्छु दुईटै। माने अझै एउटा आशा छ कि यिनीहरूको बुद्धि पलायो भने वाम गठबन्धन हुनसक्छ। बुद्धि पलायो भने त हुन्छ, त्यो चाहिँ आशा गर्न सकिन्छ। बुद्धि पलायो भने हुन्छ, तर यसको निम्ति अलिकति केही लिडरसिपहरूमा चाहिँ इगो प्रब्लम गर्नु होइन, डाइनामिजम अलिकति। केही लिडरहरूले त्यो आफूलाई दोस्रो दर्जाको नेतृत्व भयो, जसले भन्छ वामपन्थी अब प्रचण्डतिरकाले पनि अलिकति प्रचण्डलाई क्रस गरेर जान्छौँ हामी भने चाहिँ अलिकति उसमा जानुपर्छ। केपी ओली पनि हामी अलिकति क्रस गरेर जान्छौँ भन्यो भनेदेखि दुइटैको बिचमा पनि एलायन्स हुन्छ। हेर्नुहोस् अघि क्रस होइन भने आफै सत्यनाश हुने बाटोमा। अब यो बिस्तारै चाहिँ यो विनाशकोतिर लागेको चाहिँ मैले चाहिँ महसुस गरेको छु। त्यो इगो, अहङ्कार, अब कस इन्टेन्सनल्ली कोही त छ नि त त्यहाँभित्र पनि, फेरि इन्टेन्सनल्ली तपाईँको यो लेफ्ट पोलिटिक्सलाई मास्नका निम्ति नै नेतृत्वमा पुगेका छन्। के कुरो गर्नु, त्यसले यस्तो भइरहेछ। यो पोलिटिक्सलाई मास्नैका लागि पनि त्यो नेतृत्वमा पुगेका छन् क्या। अब यो को गरे कसरी गयो भन्ने कुरो त यो नभनौँ न। यो धेरै कुरा छन्। हिजोको आदर्श, त्याग, समर्पण गर्ने मान्छे सबै किनारा लागेर गए। त्यो हिजोका मान्छेहरू त्यो गर्न पायो भने त यो पार्टीभित्र चाहिँ यो खाइदेउहरू, यो चैतेहरू, यो हाबी हुँदै हुँदैन नि है। यो स्थिति त आउँदैन थियो। अलि अर्को कुरो दिनु पऱ्यो नि त क्रिटिकल्ली। यदि केपी ओली देशभक्त हो भने देशभक्तको एजेन्डा ल्याउनु पऱ्यो। प्रचण्ड रिभोल्युसनरी हो भने त रिभोल्युसनरी एजेन्डा आउनु पऱ्यो। हेर्नुहोस् है, अब आउनु पऱ्यो नि त। क्रान्तिकारी हो भने क्रान्तिकारी एजेन्डा आउनु पऱ्यो नि। अब सङ्घीयता भनेर पत्याइँदैन, अब चाहिँ धर्मनिरपेक्षता भनेर पत्याइँदैन। हेर्नुहोस् साफै कुरो, एजेन्डा त आउनु पऱ्यो नि त। रिभोल्युसनरी एजेन्डा के चाहिँ गर्ने हो त? कुबेर जस्तो मौकामा हिरा फोर्नु पर्यो, बेमौकामा कौडी पनि नछोड्ने हुनु पर्यो। तपाईँको यहाँको मार्केटमा, नेपालको मार्केटमा भारतीय चामल बिक्री वितरण गर्ने कि नगर्ने, सबै नदीनाला भारतलाई सुम्पिने कि नसुम्पिने, प्रष्ट किटेर आउनु परेन? नागरिकतामा के हो? नागरिकता के हो? यो बोलेर मात्रै हुन्छ र गरेर मात्रै हुन्छ? भारतलाई नागरिकता दिने भनिसकेपछि यो एजेन्डा बोकेर जो गयो त्यो त्यसलाई त राम्रो मान्दैन। त्यो चाहिँ मान्दैन, मानिँदैन। नागरिकता एजेन्डालाई कुनै पनि हालतमा समर्थन गरिँदैन। अब त्यसो भने डाक्टर साहब अरू केही छ डाक्टर साहब यसमा बिट मार्नुभन्दा अगाडि? हजुर, यो वाम गठबन्धनको विषयमा? वाम गठबन्धनको विषयमा मैले तपाईँलाई भने नि, यो अलिकति इगो त्याग्ने, अलिकति गर्ने, अलिकति समर्पणको भाव देखाउने हो भने त कालो बादलमा चाँदीको घेरा अझै पनि छ। चाँदीको अब ऊ चाहिँ घेरा चाहिँ देखिन्छ। होइन भने विनाशको बाटो, होइन भनेदेखि विनाशको बाटोतिर चाहिँ एकतिर लम्के point त योभन्दा अगाडि नै अलिकति विनाश जान्छ है भनेर भनेको थिएँ। अहिले त धेरै विनाश गइसक्यो। यो खेलिदिएको छ अर्काले खेलिदिएकोमा तपाईँको कति कसरी जाने भन्ने कुरो एउटा ठाउँमा छ। र तपाईँको यही नागरिकता विधेयकमा अब अहिले हो यही सोध्न चाहन्छु डाक्टर साहब यहाँबाट। तपाईँलाई अहिले एउटा प्रेसर परेको छ राष्ट्रपतिलाई, होइन? यहाँ केही मान्छेहरूले भने तपाईँलाई यति चाहिँ म भनौँ, राष्ट्रपतिलाई उसमा मेरो कुनै यस्तै चिया गफमा कहीँ बसेको बेलामा
के मान्छेहरूले भने हिजो अध्यादेश मार्फत केपी ओलीले ल्याएको हो पनि यही हो। तपाईँले फेसबुकमा पनि लेख्नु भएको छ यो कुरा। सुन्नुहोस् न यो पनि यही हो। हिजो केपी ओलीले अध्यादेश मार्फत ल्याउँदाखेरि हामीले केपी ओलीको पनि विरोध गरेकै हो। तर राष्ट्रपतिले त्यति बेला तुरुन्तै चाहिँ सदर गरिदिनु भएको थियो नि त। अध्यादेश खारेज गर्नुपर्छ भन्ने कानुनी मान्यता त काहीँ छैन त, हामी त्यति त बुझ्छौँ नि। फेरि कानुनी बाटो अध्यादेशलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने काहीँ छैन, तुरुन्तै पास गरिदिनु थियो राष्ट्रपतिले। त्यो पास गर्न त्यो गलत थियो। अहिले ठिक गर्नुभयो? त्यो गलत हो त्यतिखेर। अहिले चाहिँ ठिक गर्नुभयो? अहिले रोकेर चाहिँ ठिक गरे हो। अब फेरि सत्तारूढ दलले जस्ताको तस्तै पठाउने भनिरहेको छ, अब त उहाँले रोक्न सक्नुहुन्न। त्यहाँ के छ भनेदेखि संविधानमा ऐनमा के लेखिएको रहेछ भनेर भन्नुहुन्छ भनेदेखि फेरि पनि दोस्रोचोटि पठाएमा राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ भनेको छ होइन, गर्नेछ भनेको छ। अब यहाँनिर कुरो आयो, यदि उहाँको ठाउँमा म हुन्थेँ भने म के गर्छु भन्ने कुरो हो नि, म गर्ने थिइनँ। सुन्नुहोस् यहाँ, नगरे के हुन्छ, नगरे के हुन्छ, त्यत्तिकै चबाइले के हुन्छ? नगरे उहाँको विरुद्धमा महाभियोग प्रस्ताव आउँछ। होइन, महाभियोग प्रस्ताव आएर के गर्छ? अनि बालुवाटार र शीतल निवासको बिचमा द्वन्द्व भएन? सुन्नुहोस् न यहाँ, कतै संविधानले त दिएको छैन नि त राष्ट्रपतिले। त्यसदेखि पछाडि त जाला नि त अरू कानुनी उपचारका बाटाहरू अरू होला नि त। भनेपछि यसपटक के गर्नुहुन्छ राष्ट्रपतिले? होइन, उहाँले के गर्नुहुन्छ त्यो त म भन्न सक्दिनँ। अब हुन्छ के प्रेसर कहाँबाट कताबाट आउँछ त्यो चाहिँ उहाँलाई कसरी गर्नुहुन्छ त्यो मलाई थाहा छैन। म यति जान्दछु, यदि उहाँको ठाउँमा म हुन्थेँ भने यति मात्र प्रमाणीकरण गर्थेन, म प्रमाणीकरण गर्ने थिइनँ। मैले रिक्वेस्ट गर्दा पनि राष्ट्रपति महोदयलाई अस्ति पनि फिर्ता गर्नुहोस् भनेर त मैले निवेदन, म पनि हो एउटा निवेदन हो है हाल्या छ। फेरि पनि तपाईँ त्यही भन्नुहुन्छ? फेरि पनि के भन्छु भने यसलाई प्रमाणीकरण नगरिदिनु। तर उहाँलाई केपी ओलीको निर्देशन हो, एमालेको चुनावी दाउपेच हो, रणनीति हो, केपी ओलीको निर्देशनमा गर्नुभयो भन्ने आरोप पनि लायो नि काङ्ग्रेसका तरुण दलका नेता। उसले त जुलुसै गरे। यदि त्यो स्ट्राटेजीमा त्यो आएको छ भनेदेखि पनि यो इस्युमा कुरो गर्ने, हामीले इस्युमा है, इस्युमा कुरो गर्ने हो। नागरिकताको इस्युमा यदि उहाँले अरू कुरा म जान्दिनँ, अहिले कुरो अरूसँग जोडिया छैन। नागरिकताको इस्युमा उहाँले प्रमाणीकरण गर्नुभयो भने गल्ती गर्नुभयो। अब त गर्नुपर्छ भन्ने संवैधानिक बाटो छ, मैले गरेँ भने पनि त्यो गल्ती नै हो। हेर्नुहोस् यहाँ अस्तिको स्ट्यान्ड गर्नु भएन भने ठिक गर्नुभयो। किनभनेदेखि त अब त चुनावको माहौल आउने छ। उहाँकै पदावधि कति हो? उहाँको 5 वर्षको कार्यकालमा गरेको एउटै मात्रै राम्रो काम हो भने त्यही हो, त्यही मात्रै हो है। फेरि गर्नु भने त्यो पनि मेटिन्छ। फेरि गर्नु भने मेटिन्छ। अब उहाँको हातमा छ, उहाँको कोर्टमा छ। हेरौँ देश जोगाउने कि। अब एउटा कुरो एमाले चाहिँ अब उहाँकै परिवारको कसैलाई चाहिँ अब टिकट दिने भन्ने चर्चा पनि आएको छ। हेर्नुहोस् यहाँ, अब त्योसँग पनि जोडिएला, ठाउँ जुन छ त्यो जोडिएला। हेर्नुहोस्, म यति भन्छु, उहाँलाई जिताउने कि हराउने त्यो उहाँकै हातमा छ। हस् डाक्टर, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण र गम्भीर विषयमा जानकारी गराइदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो। यो वर्षौँदेखिको मैले तपाईँलाई फलो गरेपछिको यो महत्त्वपूर्ण समयको लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद छ। धन्यवाद, मेहरबानी।